उता देखिनु के देखिनु त ल सबै साथीहरूलाई आज कक्षामा हार्दिक स्वागत गर्छु है। अब अगाडि बढौं। यो दोस्रो नायब सुब्बाको द्वितीय पत्रको दोस्रो सेट हो यो हैन। यसको अलिकति फिडब्याक कसो हुन्छ, कति लेख्नुभयो, तपाईहरुले प्र्याक्टिस कति गर्नुभयो, त्यो छलफल गरौँ आज। र यो हामी फेसबुक लाइभमा पनि छौं, तर तपाईहरुको कमेन्ट चाहिँ मैले जुमबाट मात्रै लिने छु है। फेसबुक लाइभका कमेन्टहरु चाहिँ मैले लिन सक्ने अवस्था चाहिँ छैन। यहाँ पहिलो खण्ड क मा नेपालको राजनीतिक भूगोलको चर्चा गर्नुस् भन्ने प्रश्न छ। यो प्रश्नका बारेमा सामान्य चर्चा गरौँ। पहिले त हामीले प्रश्नको उत्तर लेख्दा समयलाई ध्यान दिनु पर्यो। मुख्यतः लोकसेवा आयोगको परीक्षा भनेको यो विषयवस्तुको परीक्षा मात्रै होइन, यो समयको पनि परीक्षा हो। त्यसकारण समयमा प्रश्नको उत्तर लेख्ने प्रयास चाहिँ गर्नु पर्यो। लामो होइन, राम्रो लेख्ने है। यी दुईटा कुरा चाहिँ एकदमै शिरोधार्य गर्नु पर्यो। लामो म कसरी पेज भर्छु भन्नेतिर जाने होइन कि म कसरी राम्रो लेख्छु भन्नेतर्फ केन्द्रित हुनु पर्यो एउटा। अर्को यो विषयवस्तुको मात्रै परीक्षा होइन, यो समयको पनि परीक्षा हो। त्यसकारण मैले समयमा सबै प्रश्नको हल गर्नुपर्छ, समाधान गर्नुपर्छ भनेर नआत्तिकन आफ्नो लेखाइको स्पिड, गतिशीलता कति छ त्यसका आधारमा आफूले अभ्यास गर्ने घरमा, त्यसका आधारमा हामी एउटा रणनीतिक रूपमा स्ट्र्याटेजी बनाएर अगाडि बढ्नुपर्छ। धेरै मैले यसमा चर्चा गरिन। अब तपाईहरुले धेरै यस्ता अब हामी प्रश्नमा जाउँ। यो राजनीतिक भूगोल सर र म यहाँ सबै लेख्ने, अब आज त्यो लेख्दा चाहिँ कम्तीमा पनि 2 घण्टा 30 मिनेट त यहाँ लेख्न नै लाग्छ हैन। तर मैले अझ यहाँ चर्चा गरिकन लेख्दा त अझै धेरै लाग्ला। त्यसकारण अब म सरसर्ती भन्छु। पहिले त के गर्न सकिन्छ भने यी प्रश्नहरूलाई शीर्षकीकरण गर्ने या नगर्ने। शीर्षकीकरण गरेर पनि लेख्न सकियो, होइन म अनुच्छेदमा प्याराग्राफमा सरसर्ती लेख्छु भन्न पनि सकियो। अब त्यो तपाईको स्वेच्छा हो। यति हुँदा हुँदै पनि शीर्षकीकरण गरेर लेख्ने प्रयास चाहिँ गर्नु राम्रो मानिन्छ। शीर्षकीकरण गर्यो भने क्लियर बुझिन्छ। जस्तो नेपालको राजनीतिक भूगोलको चर्चा गर्नुस् भनेको छ भने नेपालको राजनीतिक भूगोल, अरु केही पनि लेख्नु परेन। टपिक चाहिँ नेपालको राजनीतिक भूगोलका बारेमा लेख्नु पर्यो। के हो त राजनीतिक भूगोल हैन। हामीले धरातलका आधारमा पनि विभाजन गर्न सक्छौं। यसले चाहिँ राजनीतिक भूगोलका बारेमा राजनीतिक अवस्था के हो, नेपालको अहिलेको अवस्था के हो भन्न खोजेको छ। यसमा राजनीतिक प्रशासनिक दुवै कुरालाई एउटैमा लेख्दा हुन्छ। पहिला त हामीले के लेख्नु पर्यो भने पहिलो बुँदा तपाईहरुको उत्तरमा छ कि छैन, राजनीतिक भूगोल भन्न बित्तिकै अलिकति एक लाइन परिभाषा यदि लेख्नुहुन्छ भने, तर चाहिन्छ जस्तो त लाग्दैन। तैपनि कुनै समाजको हैन अथवा कुनै राज्यको राजनीतिक भूगोल भन्न बित्तिकै राज्यको पनि हुन सक्छ, समाजको पनि हुन सक्छ। त्यो समाज वा राज्यको शासन सञ्चालन वा प्रशासन सञ्चालन गर्नका लागि निर्धारण गरिएका व्यवस्थाहरूलाई राजनीतिक भूगोल भनिन्छ। यसभित्र निर्वाचन क्षेत्रको कुरा, अनि शासन प्रणालीको कुरा, सामाजिक व्यवस्था र ती बीचको अन्तरसम्बन्ध समेत पर्दछन् भनेर लेख्ने। त्यसपछि नेपालको राजनीतिक भूगोलका प्रमुख विशेषताहरू निम्न छन्। किनकि राजनीतिक भूगोलका चर्चा गर्ने भन्ने बित्तिकै त्यसका विशेषता लेख्न बित्तिकै त्यसको परिचय हुन्छ। पहिलो नम्बर के लेख्नु पर्यो भने नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तहमा विभाजन गरेको छ। अर्थात् संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था एउटा बुँदा लेख्नु पर्यो पहिलो। दोस्रोमा संघ, 7 प्रदेश, 753 स्थानीय तह, 77 जिल्ला र
67-43 वडा संख्यामा विभाजन भनेर लेख्नु पर्यो। ठिक छ, आमूल परिवर्तन चाहिँ भएको छ हैन, संरचना स्वरूपमा परिवर्तन भएको देखिन्छ यो संविधान जारी भएसँगै। हामीले अर्को बुदा के भन्यौं भने सङ्घ 7 प्रदेश 753 स्थानीय तह, अब 77 जिल्ला 67-43 वडा संख्यामा विभाजन। त्यस्तै प्रत्यक्ष र समानुपातिक, पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली एउटा प्रत्यक्ष निर्वाचन प्रणाली छ, र अर्को हामीले मुलुकलाई एउटा निर्वाचन क्षेत्र मानेर राजनीतिक दललाई मत दिने अर्को समानुपातिक निर्वाचन प्रणाली छ। त्यसकारण प्रत्यक्ष र समानुपातिक सहितको मिश्रित निर्वाचन प्रणाली अर्को तेस्रो बुदा लेख्ने भयो। कुल निर्वाचन, नेपाललाई कुल निर्वाचन क्षेत्र 165 मा निर्धारण वा विभाजन अर्को। अब त्यो अझै लामो बनाउनु छ। कोशी प्रदेशमा 28, बागमती के रे मध्य प्रदेशमा 32, बागमतीमा 33, गण्डकीमा 18, लुम्बिनीमा 26, कर्णालीमा 12 र सुदूरपश्चिममा 16 गरेर त्यसलाई पनि विभाजन गर्न सक्छौं हैन। एउटा चाहिँ निर्वाचन क्षेत्रको चाहिँ कुरा गर्नु पर्यो भन्न खोजेको। अनि त्यसपछि अब संघको राष्ट्रपतिदेखि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, मन्त्री हैन, संघीय सांसदहरू भएको संघीय राजनीतिक स्वरूप छ। प्रदेशमा चाहिँ प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्रीहरू, प्रदेश सभाका सदस्यहरू भएको प्रादेशिक राजनीतिक स्वरूप छ। अर्को बुदामा हामीले स्थानीय तहमा चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, वडा सदस्यहरू, गाउँसभाका सदस्यहरू भएको गाउँपालिकाको स्वरूप, र नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरू, वडा सदस्यहरू, नगर सभाका सदस्यहरू भएको नगरपालिकाको स्वरूप छ। यसलाई पनि लेख्ने। त्यस्तै संघको कार्यकारिणी अधिकार मन्त्री परिषदमा, प्रदेशको कार्यकारिणी अधिकार प्रदेश मन्त्री परिषदमा, र स्थानीय तहको कार्यकारिणी अधिकार गाउँ वा नगर कार्यपालिकामा निहित भनेर अर्को बुदा लेख्ने। सकिन्छ भने, नत्र यो सकिन्न भने यत्रो लेख्ने होइन। अब सकिन्न भने अब के गर्ने भने त्यसपछि अवशिष्ट अधिकार सङ्घमा निहित भनेर। मैले भन्न खोजेको कुरा के थियो भने अब यहाँ लेख्दा चाहिँ एउटा शासन व्यवस्थाको कुरा लेख्नु बुदामा, अर्को निर्वाचन प्रणालीको कुरा लेख्नु, अर्को निर्वाचन संख्याको कुरा लेख्नु, अनि त्यसपछि कार्यकारिणी अधिकारको कुरा र अवशिष्ट अधिकारको कुरा। यो शासनभित्रको सङ्घ, प्रदेश, स्थानीय तहको कुरा, तीनटा कुरा चाहिँ हाम्रो विभाजन। यति लेख्यौं भने कम्तीमा 5-7 वटा बुदा लेखे पुग्छ, धेरै लामो लेख्नु परेन। तपाईले लेख्दा चाहिँ अब यो प्रदेशगत जनसङ्ख्या कति छ, क्षेत्रफल कति छ भन्नेतिर नजानु हो, किनकि त्यो भौगोलिक विभाजन हो, सामाजिक आर्थिक विभाजन हो, यो राजनीतिक विभाजन चाहिँ होइन। शासन व्यवस्था सञ्चालन गर्न र प्रशासनका काम कारबाहीहरूलाई अथवा सेवा प्रवाहलाई चुस्त मुलुकको गरिएको जुन विभाजन छ त्यसलाई हामीले राजनीतिक विभाजन भन्छौँ। निष्कर्षमा एक लाइन लेख्ने। अब नेपालको संविधान 2072 जारी भएसँगै नेपालको राजनीतिक भूगोल पनि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय प्रणाली तर्फ केन्द्रित भएको देखिन्छ भनेर लेख्ने निष्कर्ष। योभन्दा धेरै लामो लेख्नु परेन, एकदम बढीमा एक पेज, नत्र एक आधा पेज भन्दा बढी लेख्न भएन है। त्यस्तै तपाईले यो कुरा चाहिँ आयो कि आएन भन्न खोजेको। क्वेशन नम्बर 2 मा लोसारको कुरा गरेको छ। लोसार पर्वको कुरा, यो यसका बारेमा फेरि लेख्नुस्। यो पनि परिचयात्मक प्रश्न रहेछ। लोसार के हो, कसले मनाउँछन्? अब यो नेपालमा विशेषतः नेपालको हिमाली क्षेत्रमा बसोबास गर्ने शेर्पा, तामाङ, गुरुङहरूले नयाँ वर्षका रूपमा स्वागत गर्ने, मनाउने महत्त्वपूर्ण र प्रमुख चाडका रूपमा लोसारलाई लिइन्छ। लोसार भनेको के रहेछ भन्दा शेर्पा, तामाङ, गुरुङहरूले मनाउने चाड रहेछ। यति भन्नु पर्यो पहिला। अनि यो लोसार चाहिँ के भन्दा नयाँ वर्षको
खुसियालीमा। लोको अर्थ नयाँ, सारको अर्थ वर्ष। लोसार भनेकै नयाँ वर्ष भन्ने हुन्छ। यो लोसारको अघिल्लो दिन यी लोसार मनाउनेहरूले साँझ पूजापाठ गर्ने, भोजभतेर गर्ने, नाचगान गर्ने होइन, आधा रातमा नयाँ वर्ष आयो भनेर स्वागत गर्ने चलन छ। त्यस्तै लोसारको दिन बिहानैदेखि हामीले ढोगभेट गर्ने, आफ्ना ठुलाबडासँग आशीर्वाद लिने, नाता कुटुम्बलाई बोलाएर भोज खुवाउने चलन छ। अब यो लोसार विशेष गरी कसले भन्दा शेर्पा, तामाङ र गुरुङले मनाउँछन् भनेर हामीले भनिसक्यौँ। त्यो कुरा लेख्नु पर्यो। अनि त्यसपछि यसमा अब खुसियाली त हुन्छ नै। यो लोसार पर्वमा 9 प्रकारका गेडागुडी मिश्रित गुथुक खाने चलन हुन्छ। यो गुथुक यो प्रकार हो। यो गुथुक भनेको परिकार। यो क्वाटी जस्तै गेडागुडी मिक्स मिश्रित यो प्रकार हो यो होइन। मगरले पनि खान्छन्। अब यो यही कुरा हो। यो यसलाई सुदूरपश्चिमतिर गौरा पर्वमा चाहिँ अलिकति बिरुडा भन्ने चलन छ। कुरा चाहिँ त्यसै त्यसै हो। अनि अरू हिन्दू धर्म मान्ने मान्छेहरूले क्वाटीका रूपमा खान्छन् होइन। अर्थात् त्यो मकै, भटमास, केराउ, चना, चामल जस्ता हाम्रा अन्नहरूलाई मिक्स गर्ने, त्यसको टुसा उमार्ने र खाने चलन छ। त्यसकारण गुथुक भन्ने शब्द चाहिँ उनीहरूले प्रयोग गरेको देखिन्छ। र यो पर्व चाहिँ खास गरी जनावरहरूका नाममा प्रत्येक वर्ष मनाइन्छ। जस्तो 12वटा के भन्दा मुसा, गाई, बाघ, बिरालो होइन, गिद्ध, सर्प, घोडा आदि 12 प्रकारका जनावरहरूलाई प्रत्येक वर्षको नामकरण गर्ने र त्यो लोसार पर्वलाई त्यो नामकरण गरेर मनाउने चलन चाहिँ छ। यो चाहिँ महत्त्वपूर्ण विशेषता रहेछ। प्रत्येक वर्षलाई जनावरका नाममा नामकरण गर्ने, गुथुक परिकार खाने। अब यो नयाँ वर्ष त भइहाल्यो होइन, नयाँ वर्षका रूपमा मनाउँछन्। अब आशीर्वचन लिन्छन्, जम्मा हुन्छन्, भोज भतेर खान्छन्। आफ्ना विशेष गरी आफ्ना जुन मौलिक पहिरनहरू छन् होइन, ती जातिहरूले लगाउने वेशभूषा, शिरबन्दी होइन, मखमली चोली, घलेक, पटुकी, छिटको गुन्यु, मजेत्रो जस्ता पहिरनहरूले महिलाहरूले लगाउँछन् भने पुरुषहरूले त्यो टोपीको कुरा होइन, भोटो, भाङ्रो भिर्ने अथवा लगाउने चलन चाहिँ छ। यति भन्यो भने लोसार पर्वका बारेमा अब त्यति धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। त्यसकारण 5-7वटा बुँदा चाहिँ के हुन्छ मुख्य कुरा त्यो चाहिँ लेख्नु पर्यो। त्यो तपाईँको प्रश्नमा आयो कि आएन भन्ने कुरा हो। त्यस्तै अर्को प्रश्न नम्बर 3 मा सहरीकरण केही छ भने तपाईँले कमेन्ट गर्नु है, त्यहाँ हामी छलफल पनि गर्छौँ। यी कुराहरू आए कि आएनन् भन्न खोजेको है मैले। यहाँ चाहिँ सरसर्ती लेख्ने तरिकामा गयो भने अत्यन्त लामो हुने सम्भावना देखियो, त्यसकारण सर्टकटमा जाउँ भनेर। जस्तो अर्को प्रश्न के भनेको छ भने सहरीकरण भनेको के हो, सहरीकरणले पारेको प्रभावबारे लेख्नुहोस्। अब यहाँ 2टा प्रश्न छन्, पुस्रे प्रश्नका रूपमा आएको छ। अब यसलाई चाहिँ अलिकति छुट्टै अब शीर्षकीकरण 2-3 शीर्षक गरेर लेख्नु पर्ने स्थिति आयो। सहरीकरणको परिचय, सहरीकरण भनेको के हो भन्ने बित्तिकै त्यसको अर्थ परिचय खोजेको छ त्यो प्रश्नले। सहरीकरणको अर्थ होइन, एउटा प्रश्न चाहिँ सहरीकरणको परिभाषा वा अर्थ जे लेखे पनि भयो, अथवा परिचय के हो त त्यो लेख्ने भन्न खोजेको। के हो सहरीकरण भनेको भन्दा ग्रामीण जुन क्षेत्र छ त्यो ग्रामीण क्षेत्र सहरी क्षेत्रमा परिवर्तन हुने, जनसङ्ख्यामा परिवर्तन हुने, बसोबास गर्ने मानिसहरू पातलो बस्तीबाट घना बस्तीमा परिवर्तन हुने जुन कार्य छ त्यो कार्य र परिणाम दुवैलाई सहरीकरण भनिन्छ। त्यसकारण गाउँ चाहिँ ग्राम क्षेत्र चाहिँ जहाँ पातलो बस्ती छ, सेवा सुविधाहरू छैनन्, त्यो सेवा सुविधाहरू चाहिँ बढ्दै जाने र बस्ती पनि बाक्लो हुने, जनसङ्ख्या बढी हुने, सेवा सुविधाहरू बढ्ने, त्यही भूगोल है। त्यो बढ्ने अवस्थालाई सहरीकरण भन्ने रहेछ। ग्रामीण क्षेत्र सहरी क्षेत्रमा परिवर्तन हुने कार्य र परिणाम यो दुईटै हो है। यो कार्य पनि हो
यो परिणाम पनि हो। सहरीकरणले त्यो एउटा प्रक्रिया पनि हो र त्यसले अर्को परिणाम के हुन्छ भने त्यहाँ चाहिँ जनसङ्ख्या बढी हुन्छ, सेवा सुविधा बढ्छन् भन्न खोजेको। त्यसकारण गाउँ सहरमा परिवर्तन हुने कार्य र परिणामको समष्टिलाई सहरीकरण भनिँदो रहेछ। धेरै लामो परिभाषा गर्नु पर्दैन। परिणामको समष्टिलाई सहरीकरण भनिन्छ। सहरीकरणका पनि अब विभिन्न खालका ती पुलिङ फ्याक्टर र पुशिङ फ्याक्टरहरू हुन सक्छन्। जब सुविधा बढाउँछौँ हामी अथवा त्यहाँको आर्थिक अवस्था बढाउँछौँ, भौतिक पूर्वाधारको निर्माण गर्छौँ, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता सामाजिक क्षेत्रको विकास गर्छौँ, सहरीकरण हुन्छ। अर्थात् यो के रहेछ भन्दा यो समग्र विकासको परिणाम पनि रहेछ। यो समग्र विकासको एउटा प्रक्रिया चाहिँ रहेछ। गाउँ चाहिँ स्वतः सहरमा बिस्तारै परिवर्तन हुन्छ जब त्यहाँ सेवा सुविधाहरू बढ्छन् अथवा आवश्यकता हुन्छ, गरिन्छ, त्यसपछि सहरीकरण हुन्छ। सहरीकरण भनेको आवश्यकताले बनाउँदो रहेछ। त्यसकारण यो सहरीकरणभित्र के पर्दछ भन्दा एउटा योजना पर्छ, अर्को भूगोल पर्छ, अर्को समाजशास्त्रको त्यहाँको विषय समाजशास्त्रको पर्छ, अर्को वास्तुकलाको कुरा पर्छ, अर्को अर्थशास्त्र कुरा पर्छ, शिक्षा, तथ्याङ्क, यी यावत कुराहरू, शिक्षा, स्वास्थ्य, सबै कुराहरू, सबै विभिन्न कुराहरू यसभित्र पर्दो रहेछ। त्यसकारण यो सहरीकरणलाई अहिले चाहिँ हामी भूमण्डलीकरण, आधुनिकीकरण वा औद्योगिकीकरणका नामले पनि चिन्छौँ। यो सहरीकरण भन्ने बित्तिकै यो आधुनिकीकरणको पनि पहिचान रहेछ। आधुनिकीकरण अथवा औद्योगिकीकरण को यो पहिचान पनि रहेछ। त्यसैले सहरीकरण हुनु नै समाजशास्त्रीय प्रक्रियाबाट अथवा दृष्टिकोणबाट सभ्यताको उन्नत अवस्थातिरको हाम्रो प्रक्रिया पनि रहेछ। भन्न खोजेको गाउँको सभ्यतालाई कमजोर भन्न खोजेको होइन कि त्यो गाउँको जुन सभ्यता छ, रहनसहन छ, जुन बस्ने शैली छ, जुन त्यहाँका पूर्वाधारहरू छन्, ती पूर्वाधारहरू चाहिँ आधुनिकीकरणतर्फ प्रवेश गरेको अवस्था रहेछ। धेरै लामो नलेख्ने, 3-4 वाक्य लेख्ने, सकियो। सहरीकरणले पारेको प्रभाव चाहिँ के हो त? अब सहरीकरणले पारेको प्रभाव, अब यो सहरीकरणको परिचय दिँदाखेरि होइन म चाहिँ नेपालको, यसले तथ्याङ्क चाहिँ खोजेको छैन, तथ्याङ्क पनि राख्छु भन्न खोज्यो भने हाम्रा सहर भन्ने बित्तिकै हामीले नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकालाई भनेका छौँ। 293 वटा होइन, नेपालमा हाल 293 वटा सहरहरू अथवा नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका विद्यमान छन् भनेर एउटा सङ्ख्या लेख्न इच्छा छ भने लेख्ने। तर यसले धेरै कुरा माएको चाहिँ छैन। सामान्य सहरीकरणले पारेको प्रभाव चाहिँ के रहेछ त? पहिला एउटा सकारात्मक प्रभाव के पार्यो? अत्यन्त छोटो लेख्ने, सकारात्मक प्रभावको कुरा, लामो होइन है, यसैमा लेखिदिए हुन्छ। सकारात्मक प्रभावहरू के हुन् र नकारात्मक प्रभावहरू के हुन्? लामो होइन, 2-3 मात्र लेख्ने भने फेरि समय पुग्दैन। 3 नम्बरको मात्रै प्रश्न हो। सकारात्मक प्रभाव के रहेछ भन्दा एउटा आधुनिकीकरणतर्फको यात्रा रहेछ। अर्को भौतिक पूर्वाधार लगायत सामाजिक सेवाको उन्नत अवस्था एउटा अर्को प्रभाव रहेछ। अर्को प्रभाव चाहिँ सामाजिक अन्तर्गुलन। हामी विभिन्न खालका मान्छेहरू त्यहाँ बसाइ सर्छौँ, बस्छौँ, त्यसकारण सामाजिक सांस्कृतिक दृष्टिकोणले अन्तर्गुलन, यी 2-3 कुरा लेख्नु पर्यो। यसले सकारात्मक प्रभाव पारेको छ। अर्को के भन्दा आर्थिक क्रियाकलापहरूको यहाँ चाहिँ उपार्जन हुँदो रहेछ अथवा रोजगारीको अवस्था सृजना हुँदो रहेछ। जति पनि लेख्न सक्छौँ 2-3 लेख्ने। नकारात्मक प्रभाव चाहिँ के भयो भन्दा जब सहरीकरणको वृद्धि हुन्छ त्यसपछि त्यहाँ एउटा त फोहोर मैला सिर्जना, फोहोर मैला व्यवस्थापन गर्न कठिन हुन्छ। गाउँमा भन्दा सहरको एउटा समस्या अहिले चाहिँ फोहोर मैला व्यवस्थापनमा कठिनाइ छ एउटा।
अर्को शान्ति सुरक्षा कायम गर्न जति गाउँमा सजिलो छ त्यति सजिलो चाहिँ छैन। त्यस्तै अर्को के हो त भन्दा त्यहाँ चाहिँ अलिकति यान्त्रिक जीवनशैली छ भन्न खोजेको। एकले अर्कालाई, ल प्रद्युम्नजी यही च्याट बक्समै लेखौँ है, अगाडि पछाडि जसरी पनि लेख्ने है राजाजी। त्यसकारण यो मैले त अहिले सिरियली भनिराखेको छु। त्यसकारण तपाईले खण्ड क को सबैभन्दा पहिला चाहिँ यो जल सम्पदाको अवस्थाका बारेमा तपाईलाई सजिलो लागेको छ भने क्वेशन 5 बाट लेख्दा सुरु गर्दा हुन्छ, केही फरक पर्दैन। तर यो चाहिँ खण्ड चाहिँ तपाईलाई त्यहाँ लोकसेवाले दिएको 3टा खण्ड मध्ये त्यो खण्डभित्र चाहिँ लेख्नु पर्यो। अरू खण्डमा लेख्यो भने समस्या हुन्छ, त्यस्तो गर्न भएन है। अब के भन्दै थियौ भने अर्को नकारात्मक प्रभावमा यसको शहरीकरणको नकारात्मक प्रभाव यान्त्रिक जीवन भन्न खोजेको। अर्थात् त्यहाँ चाहिँ मान्छेहरूसँग एकले अर्कालाई चिन्ने सहयोग गर्ने भावना चाहिँ हुँदैन, किनकि मान्छेहरू व्यस्त हुन्छन्। यो शहरीकरणको अथवा शहरी सभ्यताको एउटा कमजोर पक्ष नकारात्मक प्रभाव चाहिँ रहेछ। मानवीय संवेदना कमजोर हुन्छ भन्न खोजेको। तीन चारवटा कुरा लेख्ने होइन, म सँगै लेख्छु भनेपछि 3-4वटा कुरा सबैलाई एकैचोटि समग्रमा सकारात्मक नकारात्मक प्रभावलाई 2-3टा गरेर सँगै लेखिदिए पनि केही फरक परेन। यसर्थ शहरीकरण भनेको आधुनिकरणको पहिचान हो, परिचय हो। तथापि शहरीकरणले थुप्रै नकारात्मक अवस्थाको सिर्जना पनि गरेको देखिन्छ। शहरीकरणलाई व्यवस्थित गर्नुको विकल्प छैन भनेर लेख्नु पर्यो। अन्तिममा शहरीकरण चाहिँ व्यवस्थापन चाहिँ हुनु पर्यो है, अव्यवस्थित चाहिँ हुन भएन। शहरीकरण चाहिँ हुनु राम्रै हो तर अव्यवस्थित हुनु हुँदैन। यसको व्यवस्थापन चाहिँ गर्नु आवश्यक छ भनेर टुङ्ग्याउने। यी कुराहरूलाई चाहिँ यसरी लेख्नु पर्यो आयो कि आएनन् भन्ने कुरा हो। आर्थिक विकासमा सहकारी क्षेत्रको योगदान कस्तो छ चर्चा गर्नुहोस् भनेको छ। आर्थिक विकासमा अब यो प्रश्न नम्बर 4 मा सहकारी क्षेत्रको योगदानको चर्चा गर्नुहोस् भनेको छ। सरसर्ती शीर्षकन गरेर नलेखे पनि केही फरक पर्दैन। सहकारी भने के हो त भन्दा अलिकति एक लाइन त्यो नलेखे पनि हुन्छ है, समय छैन भने तपाईको लेखाइको गति सुस्त छ भने लेख्ने होइन परिभाषा। किन भन्दा सहकारी क्षेत्रको योगदानको चर्चा गर्ने भनेको छ, हामी त्यहाँ केन्द्रित त्यहाँ हुनु छ। तर सहकारी भनेको के हो त भन्दा राज्यको नियन्त्रणात्मक शैली र निजी व्यवसायको नाफामुखी शैलीबाट मुक्त रहेको सामाजिक सेवा भावनामा आधारित जुन संगठन छ त्यसलाई सहकारी भनिन्छ। नेपालका सन्दर्भमा हामीले चाहिँ नेपालकै कुरा गर्ने हो। यहाँ प्राचीन कालदेखि हाम्रा धर्मगुठीहरूबाटै सहकारीको प्रारम्भ भएको देखिए तापनि सहकारीको विकास धेरै पछि भयो र नेपालमा 3 खम्बे नीति अवलम्बन गरेको छ। नेपालको संविधानले आर्थिक संवाहकका रूपमा सहकारी क्षेत्रलाई एक क्षेत्रको प्रमुख क्षेत्रका रूपमा उल्लेख गरेको छ। आर्थिक विकासमा सहकारी क्षेत्रले पारेका प्रभावहरू योगदानहरू निम्न छन् भनेर अब 4-5वटा कुरा लेख्नु पर्यो। एउटा चाहिँ के भनेको छ भने यसले बचतको परिचालन गरेको छ। यो चाहिँ अब तथ्याङ्कमा लेख्छु म भन्यो भने संविधानको नेपालको संविधानको धारा 50 को उपधारा 3 मा आर्थिक उद्देश्य अन्तर्गत सहकारीको चर्चा गरिएको छ संविधानले चाहिँ। अब यसका योगदानका विषयहरू के हुन् त भन्दा एउटा बचत परिचालन गरेको छ। आर्थिक विकासमा यो मूलतः स्थानीय जनसमुदायको सानो रकम बचत गर्ने परिपाटी अथवा उद्देश्यका साथ सहकारीहरूको स्थापना भएको देखिन्छ। त्यसकारण यसले बचत गर्ने बानीको पनि विकास गर्छ, त्यो बचतको परिचालन पनि गर्छ। अनि अर्को यसले अर्को के गर्ने भयो भने उद्यमशीलताको प्रवर्धन गर्दो रहेछ। उद्यमशीलताको प्रवर्धन गर्दो रहेछ। सबै मान्छेहरू सहकारीमा आबद्ध हुन्छन्, त्यहाँ केही रकम जम्मा गर्छन् र उनीहरूले साना साना उद्योगहरू घरेलु उद्योगहरू आफ्ना सञ्चालन गर्छन् र उनीहरू आर्थिक उपार्जन गर्दो रहेछ।
एउटा। अर्को उद्यमशीलताको प्रवर्धन हुन्छ। अर्को के हुन्छ भन्दा यहाँ चाहिँ सामूहिकताको भावना हुन्छ। सामूहिकताको भावना जगेर्ना हुन्छ। किन भन्दा बैंकमा जस्तो मैले लगेर पैसा जम्मा गरेको अरूसँग सरोकारको विषय हुँदैन, बैंक र मेरो मात्रै सम्बन्ध हुन्छ। तर यो सहकारीमा चाहिँ बचतकर्ताहरू स्वयं सबै जम्मा हुन्छन्, आपसी छलफलबाट निर्णय हुन्छ। त्यसकारण यो सहकारीले यो उद्यमशीलताको सामूहिकताको भावना मात्रै जगेर्ना गर्दैन, त्यो आवश्यकताका आधारमा जुन हाम्रो बचत छ त्यसलाई प्रयोग गर्ने अभ्यास पनि अथवा लोकतान्त्रिक निर्णयहरू पनि यसले योगदान चाहिँ आर्थिक विकासमा लोकतान्त्रिक निर्णयहरू अब कसरी गर्न सकिन्छ भन्ने विकास गर्दो रहेछ। यो सामूहिक भावनाको जगेर्ना योगदान हो यो आर्थिक विकासमा चाहिँ। किन भन्दा सामूहिक भावनाबाट अर्थतन्त्रमा, किनकि थोपा थोपा मिलेर समुद्र भने बन्छ भने जस्तै यो सामूहिकताको भावनाबाट हामीले आर्थिक उपार्जन गर्न सक्छौँ। हाम्रा स्थानीय तहमा गर्ने हाम्रा खेती प्रणालीहरू हुन सक्छन्, हाम्रा ती स्थानीय सामानहरूको बुन्ने अथवा प्रवर्धन गर्ने हुन सक्छ। त्यसले के गर्छ त भन्दा त्यति गर्दाखेरि मान्छेमा रोजगारीको अवसर सिर्जना हुन्छ, हैन? रोजगार प्रवर्धन हुन्छ, रोजगारीका अवसरको सिर्जना हुँदो रहेछ। त्यस्तै यी सबैले काम गर्दा हाम्रो मन्जुजीले भने जस्तै यो सबैले यस्तो यस्तो रोजगारीको अवसर सिर्जना भयो भने के हुन्छ भन्दा ती मान्छेहरूमा चाहिँ आत्मनिर्भरताको जगेर्ना हुन्छ, आत्मनिर्भरता बढ्दो रहेछ। त्यसो भयो भने के हुन्छ त भन्दा अन्ततः मूलतः राज्यको नियन्त्रण शैली, राज्यको ठुलो योगदान चाहिँ सरकारको हुन्छ, राज्यमा सरकारी क्षेत्रको। व्यवसायलाई के गर्ने भन्दा उसले नाफामुखी शैलीबाट व्यवसाय सञ्चालन गरेको हुन्छ, दोस्रो योगदान हुन्छ। यसले के गर्छ भन्दा यसका राम्रा अभ्यासहरू पनि राज्यले अथवा सरकारले र निजी क्षेत्रले सिक्न सक्छन्। के गर्दो रहेछ भने यसले साथ दिँदो रहेछ भन्न खोजेको। सहरी यो आर्थिक विकासमा चाहिँ 3 खम्बे नीति भएका कारण सरकारी र निजी व्यवसाय छ, व्यवसायमा समन्वय गर्दो रहेछ। यसले योगदान चाहिँ केही न केही काम गर्छ भन्न खोजेको। यदि 4-5 वटा कुरा लेख्यौं भने पुग्छ। यसर्थ आर्थिक विकासमा, हैन, आर्थिक विकासमा मूलतः सेवा भावनाका दृष्टिकोणले स्थापना भए तापनि बचतको वृद्धि र परिचालन तथा सामूहिकताबाट सृजनशीलताको जगेर्नाका लागि सहकारी क्षेत्रले गरेको योगदान विशिष्ट छ भनेर लेख्ने। अन्तिममा विशिष्ट योगदान छ, यो महत्त्वपूर्ण छ। नेपालको संविधानले पनि यो कुरालाई चर्चा गरेको छ भनेर लेख्ने। धेरै मैले त्यहाँ धेरै लेख्ने कसरी लामो भन्दा पनि कुरा चाहिँ यो आयो कि आएन भनेर मात्र भन्न खोजेको छु है। त्यस्तै नेपालको जलसम्पदाको अवस्था चित्रण गर्दै यहाँ पनि 2टा प्रश्न रहेछन्। जलसम्पदाको सम्भावना कस्तो पाउनुहुन्छ, अहिलेको अवस्था के हो त, जलसम्पदाको नेपालको अवस्था के हो, विद्यमान अवस्था, अलिकति तथ्याङ्कमूलक प्रश्न रहेछ यो। अब जलसम्पदा भनेको के हो परिभाषा लेख्नु परेन। जल वा जलमा पाइने जैविक अजैविक तत्त्वको समष्टिलाई चाहिँ जलसम्पदा भनिन्छ। जल, हैन, जल प्राणीहरू, जल वनस्पतिहरू, नदी समुद्रबाट पाइने जुन ढुङ्गा गिट्टी बालुवा छ, यो सबै समग्रता चाहिँ के हो, जलसम्पदा हो भनेर त्यत्रो लामो परिभाषा गर्नु परेन। अब हामीले चाहिँ गर्नु पर्यो के भन्दा नेपालको जुन कुल जलभण्डार क्षमता छ, त्यो कुल जलभण्डार क्षमता कति छ? पहिला 2,02,000 क्युबिक मिटर, त्यो चाहिँ 2,02,000 क्युबिक मिटर, जुन मिलियन पनि होला यहाँ, हैन, मिलियन क्युबिक मिटर हाम्रो जलभण्डारको क्षमता रहेछ। एउटा अवस्था रहेछ।
अनि त्यसपछि अर्को के छ भने हाम्रा 6000 नदी नाला छन् भनेका छौँ हामीले। 6000 नदी नाला कति छन्? हामीसँग 28 वटा हिम श्रृङ्खलाको हिमाली स्रोत छ हैन, हिम स्रोत छ, हिमवत्खण्ड छ। त्यस्तै कुल क्षेत्रफलको 2.27% चाहिँ कसले भन्दा जल सम्पदाले ढाकेको छ, ओगटेको छ भन्न खोजेको। यो तथ्याङ्क चाहिँ अलिकति यहाँ चाहिँ तथ्याङ्क नै खोजेको छ है, अवस्थाको चित्रण गर्नुहोस् भने हुनाले ठ्याक्कै त्यसले खोजेको विषय त्यो रहेछ। त्यस्तै कति भन्दा 83,000 मेगावाट विद्युत उत्पादन गर्ने क्षमता रहेछ। 160 किलोमिटर भन्दा बढी हैन लामा 100 वटा नदीहरू चाहिँ छन् हैन, हाम्रो उर्मिलाजीले भने जस्तै एकदम राम्रो कुरा। अनि 10 सिमसार क्षेत्रहरू रामसार सूचीमा सूचीकृत छन्। 4-5 वटा कुरा सम्झिनु पर्यो, धेरै कुरा लेख्न भएन, यति चाहिँ लेखे पुग्छ हैन। यति चाहिँ जल सम्पदाका बारेमा लेख्ने, धेरै लामो लेख्नु परेन। अब सम्भावना चाहिँ के हो त? सम्भावना चाहिँ के छ? यसबाट हामीले कसरी फाइदा ग्रहण गर्न सक्छौँ, लिन सक्छौँ भन्न खोजेको। एउटा त यो जुन जल छ त्यो जलबाट अथवा पानीको जुन स्रोत छ त्यसलाई हामीले कृषि भूमिमा सिँचाइ गर्न सक्छौँ, अर्थात् उत्पादन र उत्पादकत्व बढाउन सक्छौँ भनेको। उत्पादन र उत्पादकत्व बढाउने सम्भावना रहेछ प्रयोगले, एउटा सम्भावना हामीसँग त्यो छ। अनि हामीले अर्को विभिन्न मत्स्य पालन गर्न सक्छौँ, उद्योग प्रवर्धन पनि, उद्योग पनि गर्न सक्दो रहेछौँ हैन। मत्स्य पालनको गरेर हामीले उद्योग प्रवर्धन पनि गर्न सक्दो रहेछौँ। अनि हामीले अर्को पर्यटनको विकास पनि गर्न सक्छौँ भनेको। पर्यटनको विकास कसरी गर्ने त भन्दा हामीले बोटिङ, फिसिङ, हामीले बोटिङ गर्न सक्छौँ हैन, फिसिङ माछा मार्ने काम गर्न सक्छौँ, र्याफ्टिङ गर्न सक्छौँ, कायाकिङ गर्न सक्छौँ। यो के त भन्दा हाम्रा नदीहरू, त्यस्ता नदीहरू छन्, त्यो नदीबाट यस्ता यस्ता पर्यटनको प्रवर्धन, साहसिक पर्यटनहरू, रमाइलो गर्ने, फिसिङ माछा मार्ने पर्यटनहरूको विकास चाहिँ गर्न सकिँदो रहेछ। अर्को ऊर्जा उत्पादन गर्न सक्दछौँ हैन। ऊर्जा उत्पादन अघि भन्यौँ हामीले 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने क्षमता हाम्रो जलभण्डारमा छ, त्यो गर्न सक्दो रहेछौँ। अनि त्यो ऊर्जा उत्पादन मात्रै होइन, ऊर्जाको निर्यात गर्छौँ हामीले। त्यो ऊर्जाको निर्यात गर्ने अथवा वैदेशिक व्यापार गर्ने गर्यौँ भने के गर्दो रहेछ? वैदेशिक मुद्रा पनि आर्जन हुँदो रहेछ, आर्थिक उपार्जनको स्रोत पनि रहेछ भनेर यी 4-5 वटा कुरालाई हामीले लेख्न सक्छौँ। सम्भावना त अरू चाहिँ सिँचाइको अवस्थाले अरू प्रयोग चाहिँ हाम्रो दैनन्दिन जीवनमा त छ नै। सम्भावना चाहिँ यस्ता यस्ता कुराहरू रहेछन् हैन। हामीसँग प्राकृतिक रूपमै हाम्रो जल सम्पदा चाहिँ अत्यन्त मनोरम छ हैन। हामी जल सम्पदाका दृष्टिले प्रचुर धनी पनि छौँ, त्यसलाई उपभोग गर्नेतर्फ हाम्रो ध्यान जानु आवश्यक छ भनेर लेख्नु पर्यो। सम्भावना छ तर हामीले त्यसलाई प्रयोग गर्न सकेको अवस्था चाहिँ छैन। अब सबैको यो जल सम्पदालाई अत्यधिक प्रयोग गर्ने र यसबाट लाभ लिनेतर्फ ध्यान जानु आवश्यक छ भनेर अलिकति पोजिटिभ कुरामा टुङ्ग्याउनु पर्यो। अर्को बेरोजगारी। बेरोजगारीलाई परिभाषित गर्दै बेरोजगारीका कारण र न्यूनीकरणका उपाय, धेरै 3टा प्रश्नहरू रहेछन् यहाँ, लामो प्रश्न रहेछ। यसलाई अलिकति लामो अवशिष्टीकरण विषय प्रवेश लेख्छौँ हामीले पहिला हैन। विषय प्रवेशमा चाहिँ के लेख्नु परेन, बेरोजगारी भनेको के हो परिभाषित गर्नु परेन। बेरोजगारी के हो त भन्दा एउटा यो ज्वलन्त विषय हो हैन। अन्तर्राष्ट्रिय स्तरमा ज्वलन्त समसामयिक ज्वलन्त अन्तर विषयक क्षेत्र हो। क्रस कटिङ इस्युका रूपमा हामीले बेरोजगारीलाई अन्तर विषयक क्षेत्र हो। यसले खास गरी अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको हुन्छ। यस प्रश्नमा अथवा यस लेखमा बेरोजगारीलाई परिभाषित गर्दै बेरोजगारीका कारण र बेरोजगारी न्यूनीकरणका उपायका बारेमा चर्चा गरिएको छ भनेर यहाँ 2 लाइन लेख्ने। बेरोजगारी भनेको अन्तर्विषयक क्षेत्र हो, यसले अर्थतन्त्रमा नकारात्मक प्रभाव पारेको हुन्छ र यसमा यो चर्चा गरिएको छ। अब बेरोजगारी भनेको के हो? धेरै कुरा राम्रो लेख्नु परेन। बेरोजगारी
को के हो बेरोजगारीको परिभाषा भनेको छ। फेरि लेख्नु पर्यो अब के हो बेरोजगारी भनेको त भन्दा काम नपाएको अवस्था होइन, रोजगारी नपाएको अवस्था रहेछ सामान्य अर्थमा। अर्थात् काम गर्ने जाँगर हुँदा हुँदै है, फेरि बेरोजगारी भनेको काम गर्ने जाँगर छैन, काम चाहिँ प्राप्त गरेको छ तर जाँगर छैन भने त्यसलाई बेरोजगारी भन्ने होइन। काम गर्ने योग्यता छ, दक्षता छ, क्षमता छ, काम गर्ने इच्छा पनि छ, काम गर्ने क्षमता, दक्षता र इच्छा हुँदा हुँदै काम प्राप्त नगरेको अवस्थालाई बेरोजगारी भनिन्छ। बेरोजगारी अर्थतन्त्रको नकारात्मक परिणाम हो हैन। उत्पादनका क्षेत्रमा कमजोर भएको, मान्छेको आर्थिक उपार्जन नभएको अवस्थालाई बेरोजगारी भनिन्छ। बेरोजगारीले गरिबीको दुष्चक्र समेत निम्त्याउँछ भनेर अर्को वाक्य लेख्नु पर्यो। बेरोजगारीले गरिबीको दुष्चक्र है, यो चाहिँ राख्दा राम्रो हुन्छ। गरिबीको दुष्चक्र भनेको भिसियस साइकल अफ पोभर्टी, यो चाहिँ त्यो दुष्चक्र भनेको के त भने न्यून आय हुन्छ, आम्दानी हुन्छ, न्यून बचत हुन्छ, न्यून लगानी हुन्छ, त्यसकारण न्यून फेरि इन्कम हुन्छ। यी चारवटा कुराहरूलाई चाहिँ अन्तर सम्बन्धका रूपमा व्याख्या गरेको छ गरिबीको दुष्चक्रले। गरिबीको बेरोजगारीको परिणाम के हो भने गरिबीको दुष्चक्रमा फस्नु हो। गरिबीलाई पनि अब गरिबीको परिभाषा भनेको छ, गरिबीलाई पनि पूर्ण के अरे बेरोजगारीलाई पनि पूर्ण बेरोजगार, अर्ध बेरोजगार, मौसमी बेरोजगारका रूपमा व्याख्या गर्न सकिन्छ भनेर तीन चारवटा कुरा लेख्नु पर्यो। यो गरिबी भनेको यस्तो रहेछ। बेरोजगारी गरिबी भनिरहेको बेरोजगारीका कारणहरू के हुन् त? अब कारणको कुरा लेख्नु पर्यो। बेरोजगारीका कारण के हुन् त भन्दा एउटा पहिलो त त्यहाँ चाहिँ जुन हाम्रो शिक्षा प्रणाली छ त्यो चाहिँ हामीले व्यावसायिक बनाउन सकेका छैनौँ हैन। व्यावसायिक र प्राविधिक शिक्षाको कमजोर अवस्था, अर्थात् शिक्षा र जुन सिप छ, शिक्षा र सिप बीचको अन्योलता रहेछ, एउटा समस्या रहेछ त्यो। अर्को उद्योग धन्दाको न्यून अथवा कमजोर अवस्था। उद्योग धन्दा भयो भने हामीले काम पाउँथ्यौँ हैन। कारणहरू बेरोजगार हुने कारणहरू त्यो रहेछ। अनि अर्को जनसङ्ख्या वृद्धि चाहिँ आफैमा वृद्धि हुनु चाहिँ बेरोजगारीको कारण होइन। हो चाहिँ के भने जनसङ्ख्याको जुन वृद्धि छ त्यो वृद्धिका तुलनामा उत्पादनका क्षेत्रहरू जुन छन् त्यो उत्पादनका क्षेत्रहरू चाहिँ कमजोर हुनु भन्न खोजेको। जनसङ्ख्या वृद्धि त चाहियो, फेरि न्यून भयो भने त समस्या होला। त्यसकारण जनसङ्ख्या र उत्पादन बीचको जुन सम्बन्ध छ त्यो सम्बन्ध चाहिँ कमजोर देखियो। कमजोर सम्बन्धका कारण बेरोजगारी सिर्जना भयो। अनि अर्को के रहेछ त भन्दा अनि युवा पुस्तामा हैन, युवा पुस्तामा हुन त त्यो बेरोजगारी होइन, त्यो इच्छा चाहनाले गएको हो। युवा पुस्तामा काम जुन काम छ त्यो काम गर्ने जुन हाम्रो सोच छ त्यसप्रति अलिकति नकारात्मक प्रभाव हुने हो कि, अर्थात् काम प्रति सम्मान भाव नहुनु अर्को चाहिँ समस्या। काम चाहिँ सानो ठुलो हुनु हुन्छ, अर्थात् कृषि कर्मलाई चाहिँ काम नमान्ने, कुनै अफिसमा काम गर्ने कुरालाई चाहिँ यो चाहिँ रोजगारीको अवसर हो अथवा काम हो भन्ने चलन छ। त्यसकारण काम प्रतिको विभाजन वा असम्मान, त्यसकारण कृषि कर्मलाई चाहिँ काम भन्नेको पाइँदैन, यो चाहिँ समस्या रहेछ। अनि स्रोत साधनको हामीले उचित प्रयोग चाहिँ गरेका छैनौँ हैन। स्रोत साधनको समुचित उपयोग गर्न नसक्नु अथवा कमजोर उपयोग रहेछ। यी चाहिँ धेरै कुरा लेख्ने होइन, त्यहाँ चार पाँचवटा कुरा लेख्ने, चार पाँचवटा लेख्दाखेरि पुग्छ। फेरि बेरोजगारी न्यूनीकरणका उपायहरू के हुन् यहाँ थप्नु तपाईले है। बेरोजगारीका
न्यूनीकरणका उपायहरू भन्ने बित्तिकै अब फेरि अब हामीले के गर्ने भन्दा पहिला सुरुमा त आन्तरिक रूपमा रोजगारीको अवस्था सृजना गर्नु पर्यो। रोजगारीका अवस्था सृजना गर्नलाई के गर्दा उद्योग पर्यटनको सम्भावना जुन आर्थिक क्रियाकलापका आर्थिक क्षेत्रहरू छन्, आर्थिक क्षेत्रहरूको विकास गर्नु पर्यो। पहिलो काम चाहिँ अर्थ हैन, कृषि, उद्योग, पर्यटन त्यसको विकास गर्नु पर्यो, आर्थिक क्षेत्रको विकास गर्नु पर्यो एउटा। अनि त्यसपछि जुन जनसाङ्ख्यिक लाभ छ हामीसँग, जनसाङ्ख्यिक लाभ भने बुझ्नुहुन्छ हैन, त्यो सक्रिय जनसङ्ख्याको अधिक अवस्था भन्न खोजेको हो। जुन हामीसँग सक्रिय जनसङ्ख्या छ, काम गर्ने क्षमता छ भने हामी त जे पनि गर्न सक्छौँ, त्यो पहाड पुर्न सक्छौँ। त्यही भन्न खोजेको जनसाङ्ख्यिक लाभको अधिकतम उपयोग गर्नु पर्यो। अब हामीले अब हाम्रो के भयो भन्दा विदेशमा वैदेशिक रोजगारीका नाममा खाडी मुलुकमा त्यही पनि अर्धदक्ष र अध्यक्ष कामदारको रूपमा हामी जानु पर्यो। त्यस्तै श्रम व्यवस्थापनमा सुधार गर्नु पर्यो। हामीसँग जुन श्रमिक छ, श्रमिक र श्रमदाता अथवा रोजगारदाता बीचको सम्बन्ध सुमधुर हुन सकेको छैन। त्यसकारण पनि मान्छेहरू त्यो रोजगारीप्रति अलि उदासीन भएको देख्छौँ। त्यसकारण त्यो श्रम व्यवस्थापन वा श्रम सम्बन्धमा सुधार गर्नु पर्यो अर्को काम। अनि यो रोजगारी भन्ने बित्तिकै वैदेशिक रोजगारी पनि जोडिन्छ है यसमा। फेरि वैदेशिक रोजगारीको व्यवस्थापन गर्नु पर्यो हामीले। त्यस्तै हाम्रो हिमाजीले भने जस्तै सिपमूलक तालिम हैन, त्यसलाई भनेको व्यावसायिक प्राविधिक र सिपमूलक तालिमहरूको अथवा शिक्षा र तालिमको त्यो उपलब्धता हुनु पर्यो, त्यसको विकास गर्नु पर्यो। अनि हाम्रा जुन काम गर्ने शैलीहरू छन्, त्यो काम गर्ने शैलीहरूमा हामीले आधुनिकता भित्राउनु पर्यो भनेको हैन। उत्पादन कसरी बढाउने, राम्रो कसरी गर्ने, उत्पादन भएको सामग्रीलाई कसरी भण्डारण गरेर राख्ने, कसरी उन्नत खालको उत्पादन गर्ने भन्ने कुरा आधुनिक प्रविधिको प्रयोग चाहिँ गर्नु पर्यो। चार नम्बरको यहाँ चाहिँ यो 2+3 होइन है, एउटा कुरा मात्रै हो, 5 अङ्क हो। एकैचोटि सहकारी क्षेत्रको योगदान मात्रै हो है, त्यो मिस्टेक हो, त्यहाँ क्वेसन छैन गोविन्दजी। 2+3 होइन है, त्यहाँ मैले हेरिन छु। ल ठिक छ। बेरोजगारी न्यूनीकरणका उपायहरू चाहिँ के हुनु पर्यो त भन्दा अर्को काम प्रति सम्मान हुनु पर्यो। जेसुकै काम गरे तापनि आफ्नो स्वाभिमान, आफूले गरेको काममा गर्व गर्नु पर्यो, सम्मान गर्नु पर्यो। यति गर्यौं भने हामीले बेरोजगारीलाई केही न केही रूपमा समाधान गर्नु। अनि निष्कर्ष के लेख्नु पर्यो भने यो बेरोजगारी अन्तर्विषयक क्षेत्र भएको र संसारभरि यसले नकारात्मक प्रभाव पारेको देखिन्छ। नेपालका सन्दर्भमा हैन, नेपालको सन्दर्भ हेर्ने हो भने त अब तथ्याङ्क त मैले भनिन, तथ्याङ्क एकछिन तथ्याङ्क कुरा गर्ने हो भने जस्तो श्रम शक्ति सर्वेक्षणले नेपालको बेरोजगारीको दर चाहिँ 11.4% को उल्लेख कुरा गरेको छ हैन। 11.4% मानिसहरू चाहिँ बेरोजगार छन् भनेको छ। यो भयावह स्थिति रहेछ हो। यो यत्रो भयावह स्थितिलाई अब न्यूनीकरण गर्नका लागि अब हामीले के गर्नु पर्यो, पहल गर्नु पर्यो। अब यही गर्नु पर्यो। बेरोजगारीको अवस्था भयावह छ, तैपनि हामीसँग सम्भावना चाहिँ छ। किन सम्भावना छ भन्दा जनसाङ्ख्यिक लाभांश छ। त्यो जनसाङ्ख्यिक लाभांशलाई अधिकतम सदुपयोग गरेर हामीले बेरोजगारी न्यूनीकरण गर्ने दिशातर्फ हामी केन्द्रित हुनु आवश्यक छ भनेर लेख्नुभयो। बेरोजगारी छ, यसले नकारात्मक प्रभाव पारेको छ, यद्यपि हामीसँग सम्भावना छ। त्यो सम्भावनालाई उपयोग गरेर हामीले बेरोजगारीको समाधानतर्फ केन्द्रित हुनु आवश्यक छ, न्यूनीकरणतर्फ केन्द्रित हुनु आवश्यक छ भन्न खोजेको। यति कुरा लेख्यौँ भने लगभग मलाई पुग्छ, धेरै लामो लेख्नु परेन। त्यस्तै नेपालको खण्ड खमा अब अर्को, यो त हाम्रो उत्तर पुस्तिका नै फरक हुन्छ है फेरि ख्याल गर्नु। अब नेपालको संविधानले व्यवस्था गरेका राज्यका निर्देश सिद्धान्तहरू के कस्ता छन् चर्चा गर्नुहोस्। एकमुष्ट रूपमा धारा 50 को कुरा उल्लेख गर भन्न खोजेको रहेछ अहिले। धारा 50 को कुरा लेख्छन् कि लेख्दैनन्, के बुझेका छन् भनेर सोधेको प्रश्न रहेछ।
अब यसमा केही पनि नलेख्ने, सिधै लेख्ने नेपालको संविधानको धारा 50 ले राज्यका निर्देशक सिद्धान्तहरूका बारेमा चर्चा गरेको छ, जसमा 4वटा उपधारा हैन, के राजनीतिक उद्देश्य, सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य गरी 4वटा निर्देशक सिद्धान्तहरूका बारेमा उल्लेख गरिएको छ भनेर लेख्ने माथि। ती हुन् अथवा निम्न छन् भनेर अब एक के लेख्नु पर्यो भने एउटा राजनीतिक उद्देश्य। राजनीतिक उद्देश्यका बारेमा अब धेरै लामो लेख्नु परेन। यसका बारेमा के लेख्ने हो भने संघीय लोकतान्त्रिक गणतन्त्रात्मक 4वटा मात्र छन् त, त्यति लेख्ने हो नि पुगिहाल्छ नि। यो 5 नम्बरको प्रश्न हो, भूमिका अलिकति 2 लाइन लेख्छौँ। धारा 50 को कुरा है, यहाँ धारा 50 को कुरा आउनु पर्यो, त्यसपछि यी 4वटा कुरा लेख्ने भनेको। राजनीतिक उद्देश्य के हो त? चारवटाको 3टामा कसरी लेख्ने हो? 4वटा उद्देश्यहरूका बारेमा, सिद्धान्तका बारेमा, सिद्धान्तहरू के कस्ता छन् भनेर ट्याक्कै 4वटा कुरा लेख भनेको छ यसले। त्यसकारण यसलाई छोटकरीमा लेखेको यो राजनीतिक उद्देश्य एउटा हो। यो धारा 50 को उपधारा 1 मा छ, यति पनि लेख्नु परेन। अब 50 भने चाहिँ कुरा बुझिहालिन्छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन उद्देश्यका रूपमा अथवा निर्देश सिद्धान्तका रूपमा चर्चा गरिएको छ। त्यहाँभित्र अब के समावेशीकरणको कुरा होला, शासन व्यवस्था संसदीय शासन प्रणालीको कुरा होला, लोकतान्त्रिकरणको कुरा, लोकतन्त्रको जगेर्नाको कुरा छ, मानव अधिकारको, मौलिक हक अधिकारको रक्षाको कुरा रहेछ। त्यसकारण अब धेरै लामो लेख्नु परेन। राजनीतिक उद्देश्य भन्ने बित्तिकै शासन व्यवस्था सुदृढीकरण गर्ने उद्देश्य हो। यस अन्तर्गत मूलतः नेपालको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई सुदृढ गर्ने विषयमा केन्द्रित भई चर्चा गरिएको देखिन्छ। र लामो लेख्नु पर्यो। अर्को नम्बर 2 मा अर्को के त? सामाजिक र सांस्कृतिक। सामाजिक र सांस्कृतिक उद्देश्य भनेको के छन् त भन्दा त्यसले चाहिँ खास गरी के हो भने सामाजिक सद्भाव बढाउने, ऐक्यबद्धता स्थापना गर्ने, सामञ्जस्य कायम गर्ने र राष्ट्रिय एकता सुदृढ गर्ने। अन्ततः सामाजिक र सांस्कृतिक उद्देश्य अन्तर्गत के रहेछ भन्दा राष्ट्रिय एकता सुदृढ गर्ने उद्देश्य छ। त्यसभित्र के भन्दा सामाजिक सद्भाव बढाउने, ऐक्यबद्धता कायम गर्ने जस्ता विषयहरू समेटिन्छन्। अर्को आर्थिक उद्देश्य भन्ने छ 3 नम्बरमा। उपधारा 3 मा आर्थिक उद्देश्यका बारेमा चर्चा गरिएको छ, जो अघि सहकारीको चर्चा गर्दा यो कुरा आएको थियो। आर्थिक उद्देश्यमा के भनेको रहेछ भने समाजवाद उन्मुख, अर्थ स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने 2टा कुरा हुनु पर्यो। यहाँ समाजवाद उन्मुख पनि हुनु पर्यो, स्वतन्त्र र समृद्ध वा आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने। त्यसका लागि के भन्दा सरकारी, निजी र सहकारी क्षेत्रको समन्वयमा आर्थिक वृद्धि गर्ने उद्देश्य चाहिँ रहेछ। यति कुरा लेख्ने, 2-3टा कुराहरू लेख्ने यहाँ। त्यसपछि अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य रहेछ हैन। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्य सम्बन्ध सम्बन्धी उद्देश्यको कुरा रहेछ। के भनेको छ त भने त्यसले फेरि सार्वजनिक समानता कायम गर्ने एउटा, अनि अर्को विश्व समुदायमा हाम्रो राष्ट्रिय सम्मानको जगेर्ना गर्ने, अभिवृद्धि गर्ने कुरा उल्लेख गरेको रहेछ। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी उद्देश्यमा यी 2टा कुराहरू उल्लेख गरेका रहेछ, त्यसलाई लेख्ने। त्यसकारण यो चाहिँ ठ्याक्कै संविधानमा भएको व्यवस्था हो। यो चाहिँ अब यो उपधारा समेत लेखेर लेख्नु छ भने सिरियली लेख्नु पर्यो। उपधारामा लेख्दिन भन्यो भने धारा 50 मा निर्देशक सिद्धान्तका बारेमा चर्चा गरिएको छ भनेर 1 2 3 यो क्रमशः तलमाथि भए पनि केही बिग्रिएन। तर यी 4वटा कुरा चाहिँ आउनु पर्यो। निर्देश सिद्धान्तहरू के कस्ता छन् भन्दा एउटा राजनीतिक, अर्को सामाजिक सांस्कृतिक, अर्को आर्थिक र अर्को अन्तर्राष्ट्रिय सम्बन्ध, यी 4वटा कुराहरू लेख्ने भनेको।
अनि त्यसपछि अर्को टिप्पणी लेख्नुहोस् भनेको छ। प्रश्न 8 मा टिप्पणी लेख्नुमा एउटा समानुपातिक प्रतिनिधित्व यहाँ चाहिँ अङ्क 1.5 लेख्यो, यो 2.5 2.5 रहेछ, यो 2.5 यो 2.5 छ भने अब यसलाई बढीमा 2 अनुचित 1 अनुचित लेख्नु पर्यो। समानुपातिक प्रतिनिधित्व भनेको के हो त्यो क्लियर गर्नु पर्यो। यसलाई यो टिप्पणी लेख्नुहोस् भनेको यसको नकारात्मक कुरा लेख्नुहोस् भनेको होइन। यस समानुपातिक प्रतिनिधित्वको बारेमा तपाईले जानेको के हो लेख्नुहोस्, प्रश्न पार्नुहोस् भन्न खोजेको। अब सबै देशका सबै हैन, समाजका देशका सबै वर्ग क्षेत्र लिङ्ग समुदायलाई जनसङ्ख्याको अनुपातका आधारमा समाहित गर्ने काम, अर्थात् राज्यको सञ्चालनका तहमा सहभागी हुन पाउने जुन व्यवस्था छ त्यो व्यवस्थालाई समानुपातिक प्रतिनिधित्व भनिन्छ। समानुपातिक प्रतिनिधित्व के रहेछ त भन्दा यो समावेशीकरणको एउटा औजार रहेछ हैन, समावेशीकरणको एउटा तरिका वा औजार रहेछ यो। अनि यसभित्र के हुन्छ भन्दा प्रतिनिधि भनेको त्यो व्यक्ति भनेको त्यो व्यक्तिको प्रतिनिधित्वको रिप्रेजेन्टेसनको प्रतिनिधित्वको अधिकार र सहभागिताको सुनिश्चितता गरिएको हुन्छ। समानुपातिक प्रतिनिधित्व भनेको ल्याउनु पर्छ भन्ने मान्यता मात्रै होइन, परिणाम त पुर्याउनु पर्छ भन्ने मान्यता हो। त्यो परिणाम त पुर्याउनलाई के गर्दा प्रतिनिधित्वको अधिकार पनि हुनु पर्यो अनि त्यो सहभागिताको सुनिश्चितता पनि हुनु पर्यो। र यो कति बेला मूलतः राजनीतिक व्यवस्थामा यो समानुपातिक प्रतिनिधित्वलाई अवलम्बन गरिएको छ। नेपालको हाम्रो समावेशीकरणलाई हेर्ने हो भने त्यो समावेशीकरणको के हो भने बहुमती प्रणालीका के कमजोरीहरू देखिए। यो चाहिँ बहुमतीय जुन प्रणाली छ हाम्रो त्यो प्रणालीका कमी कमजोरीलाई, बहुमतीय प्रणालीका कमजोरीलाई समाधान गर्नका लागि, सुधार गर्नका लागि यो ल्याइएको रहेछ। सुधार गर्न समानुपातिक प्रतिनिधित्वको सिद्धान्त वा मान्यतालाई अगाडि सारिएको देखिन्छ। यसले लोकतान्त्रिक अवस्थाको सिर्जना गर्छ, अपन्नत्वको अवस्था सिर्जना गर्छ, अपन्नत्वको जगेर्ना पनि गर्दो रहेछ। यो नेपालका सन्दर्भमा सङ्घ प्रदेश र स्थानीय तह तिनै तहमा यसको अवलम्बन चाहिँ गरिएको छ, समानुपातिक प्रतिनिधित्वलाई आत्मसात गरिएको छ। त्यसैले यो के रहेछ भन्दा विविधता व्यवस्थापनको एउटा आधार रहेछ, माध्यम रहेछ। विविधता व्यवस्थापनको माध्यम हो। त्यसैले सीमान्तकृत वर्गका पक्षमा अथवा सीमान्तकृत वर्गको पहुँचको सुनिश्चितताका लागि समानुपातिक प्रतिनिधित्वको सिद्धान्त अत्यन्त महत्त्वपूर्ण देखिन्छ। अन्तिम निष्कर्ष लेख्नु पर्यो। कमजोर वर्गलाई पनि यसले के गरिदिँदो रहेछ भने त्यो समाहित गरिदिँदो रहेछ, त्यसलाई पहुँच स्थापना गर्दो रहेछ। यति कुरा लेख्नु पर्यो, धेरै लामो लेख्नु पर्दैन। त्यसै सूचनाको हक के हो, सूचनाको हक त्यो कुरा लेख्नु पर्यो अत्यन्त सर्टकटमा। सूचनाको हक भन्ने बित्तिकै के रहेछ भन्दा सूचना प्राप्त गर्ने पाउने हकलाई सूचनाको हक भनिन्छ। यसले चाहिँ भन्न खोजेको धारा 27 को कुरा लेख भन्न खोजेको छ। यसले नेपालको संविधानको धारा 27 मा मौलिक हक अन्तर्गत सूचनाको हकलाई प्रत्याभूत गरिएको छ। प्रत्येक नागरिकले आफ्नो वा सार्वजनिक सरकारको विषयको सूचना माग्ने र पाउने हक हुने, तर कानुन बमोजिम गोप्य राख्नुपर्ने विषय अथवा जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने कुरा उक्त धारामा उल्लेख भएको देखिन्छ। सट्ट सकिन्छ भने सरर लेख्ने, त्यो केही फरक पर्दैन। त्यसपछि अरु थप के लेख्नु पर्यो भने यो सूचनाको हक लोकतन्त्रको
लोकतन्त्र जगेर्नाको मूल आधार हो। यो सूचनाको हकले पारदर्शिता प्रवर्धन गर्छ। जहाँको शासन व्यवस्थामा सूचनाको हक प्रत्याभूत हुन्छ त्यहाँको शासन व्यवस्था पारदर्शी हुन्छ। यो राज्यको सूचनाको हक के रहेछ भन्दा यो राज्यको दायित्व हो, नागरिकको अधिकार हो। नागरिकको अधिकार भएकाले राज्यका क्रियाकलापलाई मर्यादित बनाउने र राज्यलाई उत्तरदायी बनाउने, जवाबदेही बनाउने दिशातर्फ समेत सूचनाको हक अग्रसर भएको देखिन्छ। यति लेख्नु पर्यो, धेरै लामो त लेख्न सकिँदैन। अब सूचनाको हकको विकास कहाँबाट भयो भन्ने कुरा अब सके लेख्नु, नत्र आवश्यक चाहिँ छैन। सूचनाको हक के हो, यसले के गर्छ भन्न खोजेको। त्यस्तै लोकतन्त्र र मानव अधिकार बीचको अन्तर सम्बन्धका बारेमा लेख्नुस्। यो अलिकति मौलिक प्रश्न छ। अन्तर सम्बन्ध भन्न बित्तिकै दुईटा कुरा सम्झने। प्रश्न त छोटो छ, एउटा समानता सम्झने। अन्तर सम्बन्ध भन्न बित्तिकै त्यो समानता के हो, अर्को भिन्नता के हो, यसलाई क्याटेगोराइज गरेर लेख्नु पर्यो एकदमै सर्टकटमा। लोकतन्त्र र मानव अधिकार के हुन् त भन्दा दुवै शासन व्यवस्थाका अपरिहार्य तत्त्व हुन्, आधार हुन्। त्यो त हामी लेखिहाल्छौँ, दुवै चाहिन्छन् भनेको। शासन व्यवस्थालाई जनमैत्री बनाउनका लागि लोकतन्त्र र मानव अधिकारको अपरिहार्यता छ। यी दुई बीचको अन्तर सम्बन्धलाई उल्लेख के गर्ने भन्दा समानता के हो त। अब समानता उल्लेख गर्नु पर्यो। त्यो समानता मा एउटा यी दुवैले के गर्छन् भन्दा शासन व्यवस्थालाई मजबुत बनाउँछन्। लोकतन्त्रले र मानव अधिकारले शासन व्यवस्था चाहिँ मजबुत बनाउने काम, शासन व्यवस्था मजबुत बनाउने काम गर्छन्। मजबुत बनाउनु यसको एउटा समानता रहेछ। यी दुवैले के गर्छन् भन्दा मानवीय मर्यादा प्रतिष्ठाको जगेर्ना गर्छन्। दुवैले मानवीय मर्यादा, लोकतन्त्र पनि मानवीय मर्यादाको चर्चा गर्छ, मानव अधिकार त झन् मानवसँग जोडिएको छ। मानवीय मर्यादाको जगेर्ना गर्दछ, जगेर्ना गर्नु। यी दुवैमा के छ त भन्दा समानता र अभिभेदको कुरा छ। अर्थात् सामाजिक न्याय र समानता स्थापना गर्नु यी दुईको अर्को समानताको विषय रहेछ। यी दुवै के छन् भन्दा लोकतन्त्र मानव अधिकार भनेको यी निश्चित कानुनद्वारा निर्देशित रहेछन्। अर्थात् यी चाहिँ के त नियम बन्धन रहेछन्, सुव्यवस्थाका बन्धनहरू, शासन व्यवस्थाका बन्धनहरू, तरिकाहरू रहेछ। यो लोकतन्त्र र मानव अधिकार के हो त भन्दा यी दुवै जनताका अनुभूतिका विषय रहेछन्। शासन सञ्चालन गर्ने सञ्चालकहरूले लोकतन्त्र र मानव अधिकारको कसरी प्रत्याभूत गरेका छन् र जनताले त्यसलाई कसरी आत्मसात अनुभूत गरेका छन्, त्यसका आधारमा यसको पहिचान हुँदो रहेछ। यी दुवै जनताका लागि लोकतन्त्र र मानव अधिकार जनताको अनुभूतिका विषय हुन्। यी दुवैमा के रहेछ त भन्दा व्यवस्थापन जोडिएको रहेछ। कुनै पनि कुरालाई व्यवस्थित गर्ने कुरा कसरी व्यवस्थित गर्नु पर्यो भन्दा आफ्नो स्वत्व, अभिमान, आफ्नोपन, स्वामित्वपूर्वक स्वामित्वमा त्यसको व्यवस्थापन हुनु पर्दो रहेछ। यी तीन चारवटा कुराहरू चाहिँ समानता रहेछ। यसका भिन्नताहरू के हुन् त अब भन्दा लोकतन्त्र एउटा शासन पद्धति हो, यो चाहिँ शासन पद्धति मात्रै हो लोकतन्त्र। मानव अधिकार त्यो शासन पद्धतिले प्रत्याभूत गरेको विषय हो। लोकतन्त्र शासन व्यवस्था, मानव अधिकार त्यो लोकतन्त्रको मूल्याङ्कनको अवस्था रहेछ। यो भिन्नता रहेछ। यो लोकतन्त्र निश्चित हुन्छ। लोकतन्त्रका आफ्ना आफ्ना प्रकारहरू हुन्छन्। नेपालको लोकतन्त्र, स्विजरल्यान्डको लोकतन्त्र, बेलायतको लोकतन्त्र, अमेरिकाको लोकतन्त्र
मैले आज भन्छु सर हेर्नु मात्र, यो धेरै लेखाउँदा त टाइम नपुग्ने भएर है। लोकतन्त्र फरक फरक हुन सक्छ, स्वरूपमा भिन्नता हुन सक्छ भनेको। कहीँ प्रत्यक्ष लोकतन्त्र होला, कहीँ प्रतिनिधिमूलक लोकतन्त्र होला, कहीँ समानुपातिक लोकतन्त्र होला, कहीँ लोकतन्त्रभित्र पनि संघीयता होला, कहीँ लोकतन्त्रभित्र एकात्मक शासन व्यवस्था होला। अर्थात् लोकतन्त्रका स्वरूप विविध हुँदो रहेछ, फरक फरक हुँदो रहेछ देश अनुसार। तर मानव अधिकार चाहिँ संसारभरि एउटै हुन्छ। मानव अधिकार, मान्छे भएर बाँच्न पाउने अधिकार त्यो नेपालमा र विश्वको कुनै पनि कुनामा बाँच्न पाउने अधिकार, त्यसकारण त्यो भिन्न भिन्न हुँदो रहेछ। लोकतन्त्र राष्ट्रिय चासोको विषय हो। हाम्रो लोकतन्त्र कस्तो बनाउने, 2007 सालदेखि 2047 सालसम्मको जुन लोकतान्त्रिक हाम्रो प्रजातान्त्रिक शासन व्यवस्था बन्यो, त्यसपछि 63 पछिकोलाई पुनर्बहालीपछि प्रजातन्त्र नै भन्यो, संवैधानिक हैन, राजतन्त्रको लोकतन्त्र भन्यौं। 63 पछि फेरि लोकतन्त्रको कुरा गर्यौं, अनि 72 पछि गणतन्त्रको कुरा गर्यौं। त्यो गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र स्वरूपमा भिन्न भिन्न भए तापनि त्यो कुरा चाहिँ एउटै हो भन्न खोजेको। तर मानव अधिकार चाहिँ जहिले पनि एकै नाश हुन्छ, यो सार्वभौम हुन्छ। यो मुलुक पछि फरक हुन सक्छ लोकतन्त्र, तर मानव अधिकार चाहिँ सार्वभौम हुन्छ। त्यो भन्दा चाहिँ अलिकति लगभग 3-4 घण्टै लाग्छ जस्तो लाग्छ क्या। त्यो भएर तपाईँले नोट गर्ने, यो कुरा आयो कि आएन भने, यो लेखाइ चाहिँ यो ढाँचामा छ कि छैन भनेर हेर्ने, यसको प्रश्नको समाधान त फेरि हामी गरौँला, केही छैन। त्यसैले यो लोकतन्त्रको क्षेत्र त सीमित हुँदो रहेछ, यो कानुनले निर्देशित गरेको हुँदो रहेछ, यो औपचारिक हुँदो रहेछ लोकतन्त्र। यो मानव अधिकार चाहिँ अनौपचारिक हो, अन्तर्राष्ट्रिय विषयको चासो, अन्तर्राष्ट्रिय कानुनले पनि यसलाई गरिदो रहेछ। अर्को हाम्रो बबरजीले भने जस्तै लोकतन्त्र राजनीतिक विषयसँग जोडिएको छ, मानव अधिकार चाहिँ कसँग भन्दा राजनीतिभन्दा भिन्न हैन, आम चासो अथवा नागरिकसँग अथवा व्यक्तिसँग, पर्सनसँग जोडिएको विषय रहेछ। त्यसैले यो लोकतन्त्रका प्रयोक्ता र मानव अधिकारका भोक्ताहरू, लोकतन्त्रको जुन प्रयोक्ता छ त्यो प्रयोक्ता र मानव अधिकारका भोक्ताहरू फरक फरक हुन सक्छन्। लोकतन्त्रलाई चाहिँ कसले सञ्चालन गर्छ भन्दा शासकले सञ्चालन गर्ने हो लोकतन्त्र। तर आम जनताको सहभागितामा हुने लोकतन्त्र अथवा यो शासन व्यवस्थामा जनताको प्रतिनिधित्व मात्रै हुन्छ। तर मानव अधिकारको भोगाईको विषयमा, भोग गर्ने कुरामा, उपभोग गर्ने विषयमा जनता प्रत्यक्ष हुन्छन्, जोडिन्छन् भन्न खोजेको। यसलाई चाहिँ 4-5वटा कुरा, 3-4वटा कुरा, धेरै लामो होइन, यसलाई 3-4वटा सम्बन्ध, अन्तर सम्बन्ध यी दुई बीचको के त भन्दा नजिकको र टाढाको के सम्बन्ध छ। रामबहादुर र श्यामबहादुर बीचको सम्बन्ध कस्तो छ भन्यो भने राम्रा घनिष्ठ पनि हुन सक्छन्, तिनीहरूको बीचको अरू कुरा पनि मिल्दैन भन्न खोजेको। यो के भन्न खोज्नुभयो रुबीजीले, स्लाइड प्रेजेन्टेसन। स्लाइड प्रेजेन्टेसन छैन यहाँ। यसको तपाईले कसरी लेख्नु भएको छ, त्यो तपाईले लेखाएको यसरी लेख्नु भएको छ कि छैन भने आज सामान्य तपाईहरु मेरो कुराकानी छलफल मात्रैको विषय हो यो है। मैले उत्तर लेखेर तपाईलाई ठ्याक्कै मैले लेखेको मात्रै उत्तर ठीक हो, उत्कृष्ट हो भन्ने पक्षमा होइन कि तपाईहरु लेखेको कुरामा यी कुराहरु आए कि आएनन् भन्ने कुराको विषय रहेछ। त्यसकारण अर्को कुरा अब नअल्मल्यौं। त्यसकारण लोकतन्त्र र मानवाधिकार शासन व्यवस्था सुदृढीकरणका आधारहरू रहेछन्। यी दुवै अपरिहार्य सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ भनेर लेखिदिने। हुन त यी दुईटा बीच अत्यन्त हामीले जानेको नङ र मासुको सम्बन्ध छ भन्न खोजेको। त्यो नङ र मासुको शब्द भन्दा पनि घनिष्ठ सम्बन्ध छ, अन्योन्याश्रित सम्बन्ध छ भनेर लेख्नु पर्यो, नजिकको सम्बन्ध छ भनेर लेख्ने। अन्तिममा निष्कर्ष त्यति लेख्यो भने यी दुईटालाई छुट्याउनु चाहिँ मिल्ने होइन। तर मैले चाहिँ यसरी भने है भन्न खोजेको, अन्तर सम्बन्धका बारेमा यसरी छ, तर अन्तिममा निष्कर्ष चाहिँ घनिष्ठ सम्बन्ध छ भनेर लेख्नु पर्यो। त्यसपछि अर्को नागरिक चेतनालाई परिभाषित गर्नु, अत्यन्त एकदमै परिभाषित गर्ने परिचयात्मक प्रश्नहरू छन् आज। त्यो के रहेछ त भने नागरिक चेतना भनेको के हो, अर्थात् नागरिक शिक्षा भनेको के हो, एउटै कुरा हो। त्यो नागरिक चेतना भनेको व्यक्तिमा आएको
जुन शिक्षा छ, व्यक्तिले प्राप्त गरेको जुन प्राज्ञिक ज्ञान छ अथवा शैक्षिक ज्ञान छ, त्यसलाई मात्रै नागरिक चेतना चाहिँ भनेको होइन। समानता भन्दा भिन्नता दुईटै कुरा लेख्ने है बबरजी। अन्तर सम्बन्ध भनेर सोध्यो भने समानता पनि एक अनुच्छेदमा लेख्ने, एक अनुच्छेदमा भिन्नता पनि लेख्ने। त्यो अन्तर सम्बन्ध, ती दुई बीचको सम्बन्ध कस्तो छ? सम्बन्ध त नकारात्मक पनि हुन सक्छ नि त, होइन? रामबहादुर र श्यामबहादुर बीचको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले त्यति राम्रो छैन, उनीहरूको बोलचाल छैन, उनीहरूको के हो, शत्रुता छ भन्छौँ नि। सम्बन्ध त हो नि त्यो भने। त्यसकारण समानता र भिन्नता के हो भन्यो भने अझ क्लियरिफाई हुन्छ भन्न खोजेको। त्यसकारण नागरिक चेतना भनेको शैक्षिक ज्ञान अथवा डिग्री हासिल गर्न मात्र होइन, यति चाहिँ क्लियर हुने। त्यसले समाजमा कस्तो प्रभाव पारेको छ, मुलुक र समाजको हित प्रवर्धनका लागि त्यसले के काम गरेको छ, त्यसका आधारमा नागरिक चेतनालाई हामी कोट्याउँछौँ। त्यसकारण पढेका मान्छेहरूमा, डिग्री हासिल गरेका मान्छेमा नागरिक चेतना हुन्छ भन्ने चाहिँ होइन। उसले त्यसको योगदान कतै छ त्यसका आधारमा हामीले मूल्याङ्कन गर्छौँ। त्यसैले मुलुकको हित र प्रवर्धनका लागि दुईटा कुरा जान्नु पर्यो। मुलुकको हित पनि हुनु पर्यो, समृद्धि पनि हुनु पर्यो। हित र समृद्धिका लागि त्यो नागरिकमा अथवा व्यक्तिमा भएका क्षमता, जिम्मेवारी, सामर्थ्य, समालोचना, सिप, दक्षता, ज्ञान आदिको समष्टिलाई जे छ त्यसको समष्टिलाई हामीले के भन्दो रहेछौँ भने नागरिक चेतना भन्दो रहेछौँ। परिभाषित गर्नु पर्यो। अब के भनेको छ? परिभाषित गर्नु भनेको के हो नागरिक चेतना भन्दा मुलुकको, समाजको अथवा सार्वजनिक हित र समृद्धिका लागि प्रत्येक व्यक्तिमा हुनुपर्ने ज्ञान, सिप, क्षमता, दक्षता, सकारात्मक सोच, भावना आदिको समष्टिलाई नागरिक चेतना भनिन्छ। नागरिक चेतना भनेको नागरिक शिक्षाको अर्को रूप हो, होइन? नागरिक शिक्षाका आधारमा हामीले नागरिक चेतनाको मूल्याङ्कन गर्न सक्छौँ। त्यसकारण नागरिक शिक्षा भनेको असल, सभ्य, सुसंस्कृत समाजको निर्माण गर्नु रहेछ। नागरिक चेतनाले समाजको सभ्यता निर्माण गर्छ। त्यो असल र नागरिक मार्फत समृद्ध राष्ट्र निर्माणको आधारशिला खडा गर्छ भनेर लेख्नु पर्यो। अझ यति मात्रै होइन, यो नागरिक शिक्षा वा चेतना जो भनिरहेछौँ हामीले, त्यो नागरिक चेतना कठोर एउटा कुनै सैद्धान्तिक नियम चाहिँ होइन है। नागरिक चेतना कस्तोलाई भन्ने, ठ्याक्कै यो भयो भने नागरिक चेतना हुन्छ भन्ने भन्दा पनि यो एउटा समाज विज्ञान, सोसल साइन्सको कुरा भन्नु। यो समाज विज्ञानको विषय हो। यो नागरिक चेतना औपचारिक र अनौपचारिक दुवै माध्यमबाट प्राप्त हुन्छ। यो नागरिक चेतनाले हाम्रो बबरजीले भने जस्तै अधिकारको जागरुकता र कर्तव्य प्रति बोध गराउँछ, हैन? अधिकारको जागरणा वा जागरुकता र कर्तव्य प्रति बोध गराउने जुन आधार छ त्यो भनेको के रहेछ भन्दा नागरिक चेतना रहेछ। नागरिक चेतनाका माध्यमबाट हामीले यसको जागरणा पनि गर्न सक्छौँ। त्यति मात्रै होइन, सामाजिक न्याय र समानताका कुराका लागि। त्यसकारण नागरिक चेतनासँग केसँग जोडिएको छ भन्दा विवेकसँग जोडिएको छ भन्न खोजेको है। यो शिक्षा वा औपचारिक डिग्रीसँग चाहिँ जोडिएको छैन, यति चाहिँ भन्नु पर्यो। यो नागरिक चेतनाले के गर्छ भन्दा सामाजिक न्याय र समानता स्थापित गर्छ, जनसहभागितालाई महत्त्व दिन्छ, अनि यसले पारदर्शिताको प्रवर्धन गर्छ, अर्थात् पारदर्शिता कायम गरी सभ्य समाज निर्माण गर्न सहयोग गर्छ। अनि यसले राष्ट्र हितको, राष्ट्र भावना भन्छौँ नि हामी, हो राष्ट्रको भावना जागरणा गर्छ, कर्तव्यको बोध गराउँछ, अधिकार र जिम्मेवारी प्रति पनि सजग गराउँछ भन्न खोजेको। नागरिक चेतना भनेको दुवै रहेछन्, अधिकार पनि हो, कर्तव्य पनि हो भन्न खोजेको। नागरिक चेतनाले अधिकारको उपभोग गर्न पनि सिकाउँछ, अधिकार के हुन्, कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा पनि सिकाउँछ। सँगसँगै कर्तव्य बोधको कुरा पनि, कर्तव्य पालनाको कुरा पनि गर्दो रहेछ। अधिकार र कर्तव्यको बोध गराउने काम चाहिँ नागरिक चेतनाका मार्फत हुँदो रहेछ। यसैले अन्तिममा निष्कर्ष लेख्नु पर्यो। यसैले नागरिक चेतना भनेको यो
विकासको स्तरको मापन हो, द्योतको। अर्थात् नागरिक चेतनाका माध्यमबाट समाज र राष्ट्रको सभ्यता प्रदर्शित हुन्छ। अर्थात् नागरिक चेतना समाजको, राष्ट्रको, सभ्यताको प्रतीक रहेछ। यसैका आधारमा हामीले मूल्याङ्कन गर्छौँ भनेको। त्यो मुलुकका मान्छे, त्यो समाजका मान्छेहरू कति चेतनायुक्त छन्, कति संस्कृत छन्, सभ्यतालाई कसरी आत्मसात गरेका छन्, कसरी मिलेर बसेका छन्, त्यसका आधारमा हामी मूल्याङ्कन गर्छौँ। त्यसकारण चिन्ने तरिका रहेछ, त्यो निष्कर्षमा लेख्नु पर्यो। समाज र राज्य निर्माणमा, अन्त राष्ट्र निर्माणमा पनि हो है यो। समाजको, सभ्यता, समाजको, राज्यको र राष्ट्रको निर्माणमा यसको भूमिका, अहम भूमिका छ भनेर लेख्नु पर्यो। राष्ट्र भन्ने बित्तिकै त्यो राज्यभन्दा बाहिर हुन सक्छ भन्न खोजेको। गैर आवासीय नेपाली नागरिकहरू, यो सैद्धान्तिक भन्दा व्यावहारिक विषय हो। त्यसकारण कठोर नियम भन्दा समाजले निर्धारण गरेका अथवा सामाजिक न्याय समानताबाट यो निर्देशित हुन्छ भन्न खोजेको। त्यतिलाई लेख्नु पर्यो भन्न है। धेरै अल्मलिनुपर्ने विषय छ न, यसलाई अलिकति कसले राम्रोसँग प्रभावकारी रूपमा प्रस्तुत गर्छ भन्ने मात्रै हो। नेपालको संघीयताका विशेषताहरू के हुन् हैन? नेपालको संघीयता कस्तो खालको संघीयता हो? अब धारा 232 मा त जानु पर्यो हैन? धारा 232 मा जानु पर्यो हामी। संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध के छ भन्दा, संघ, प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध, जुन सम्बन्ध छ त्यो सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुन्छ भनेको छ। नेपालको संघीयताका विशेषताहरू अब लेख्नु पर्यो। नेपालको जुन संविधान छ, संविधान जारी भएसँगै नेपालले संघीय शासन व्यवस्थालाई औपचारिक रूपमा आत्मसात गरेको देखिन्छ। अब के हो त, नेपालको संघीयताका विशेषताहरू निम्न छन्। धारा उसमा 32 मा के भनेको छ भन्दा, नेपालको संविधानले एउटा विशेषता के रहेछ भन्दा, धारा 32 ले भनेको सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित हुनु एउटा विशेषता रहेछ। त्यो मुख्य हो यो। त्यसपछि अर्को के रहेछ भन्दा, यो संघीयता हो हुन चाहिँ, त्यो हुँदा पनि संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन व्यवस्था हुनु अर्को हाम्रो विशेषता रहेछ। संघीयता हुन बित्तिकै अध्यक्षात्मक शासन, राष्ट्रपति प्रमुख भएको शासन व्यवस्था हुनुपर्छ भन्ने चाहिँ छैन। त्यो संघीयताभित्र संसदीय शासन प्रणाली पनि हुन सक्दो रहेछ। नेपाल चाहिँ संरचनाका दृष्टिकोणले संघीय हो, शासन हो, तर स्वरूपका दृष्टिकोणले शासन व्यवस्था चाहिँ कस्तो भन्दा संसदीय शासन व्यवस्था भएको। दोस्रो बुँदामा संघीय लोकतान्त्रिक संघीय शासन व्यवस्था भित्र पनि संसदीय शासन व्यवस्थाको अवलम्बन हुनु अर्को विशेषता रहेछ। अर्को विशेषता के रहेछ भन्दा, संघ, 7 प्रदेश, फेरि यहाँ आयो कुरा अघि भने जस्तै यो राजनीतिक भूगोलसँग अलिअलि जोडिन्छ। संघ, 7 प्रदेश र 753 स्थानीय तहको संरचनामा अथवा 3 तहमा विभक्त विशेषताहरू। त्यति मात्रै होइन, यी संघीय र स्थानीय तहका साझा र एकल अधिकार सूचीलाई छुट्टै छुट्टै व्याख्या कहाँ भन्दा, अनुसूची 5 देखि 9 सम्म, संविधानको अनुसूची 9 देखि 5 सम्म ती अधिकार सूचीको बाँडफाँड चाहिँ गरे रहेछ, क्लियरली भने रहेछ। कस्तो राम्रो कुरा रहेछ, यो विशेषता हो। यो संसारका सबै संविधानले यो कुरा चाहिँ चर्चा गरेको देखिँदैन। त हाम्रो संविधानमा ती अधिकार सूचीको बाँडफाँड चाहिँ त्यो एकल र साझाका रूपमा चर्चा गर्नु अर्को विशेषता रहेछ। फेरि आयो अघि अवशिष्ट अधिकारको कुरा। त्यति हुँदा हुँदै पनि तिनै तहको साझा र एकल अधिकारमा सूचीकृत नभएको अवशिष्ट अधिकार चाहिँ संघमा निहित हुनु अर्को विशेषता रहेछ। अर्को संघीयता के, अर्को संघीयताको विशेषता के रहेछ त भन्दा, हाम्रो संघ र प्रदेशले समानीकरण अनुदान
यी स्वतन्त्र छुट्टा छुट्टै राज्य छुट्टा छुट्टै प्रदेश भए तापनि उनीहरूको सरकार उनीहरूको त्यो बजेटको व्यवस्था फरक फरक भए तापनि समानीकरण अनुदानको पनि कुरा रहेछ। समानीकरण अनुदानको 4वटा समानीकरण अनुदानको कुरा यसले गरेको रहेछ। अनुदानको कुरा, राजस्वको स्रोतको सङ्कलन र बाँडफाँडको कुरा चाहिँ कानुनद्वारा निर्देशित हुनु अर्थात् निर्दिष्ट हुनु रहेछ। अर्को एक प्रदेशबाट अर्को प्रदेशमा कुनै व्यापार बिजनेस अथवा प्रवर्धन गर्दा चाहिँ छुट्टा छुट्टै त्यो सीमा कर लगाउन नपाइने व्यवस्था हुनु अर्को विशेषता रहेछ। एक प्रदेशले अर्को प्रदेशमा त्यो व्यापार गर्दा चाहिँ त्यो सीमा करका रूपमा लिन पाइने व्यवस्था चाहिँ छैन है, हाम्रो संविधानले क्लियरली भनेको छ। यस्तो कस्तो राम्रा संहिताका विशेषताहरू रहेछ। अब निष्कर्षमा के लेख्नु पर्यो भने नयाँ हो होइन हाम्रो लागि। 2072 को संविधान जारी भएसँगै अवलम्बन गरिएको नेपालको संघीयता मूलत सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित छ। यसले एक अर्काको साथ लिँदै समग्र मुलुकको विकास गर्ने र शासन व्यवस्थालाई मजबुत बनाउने, लोकतान्त्रिक बनाउने, जनताको अधिक प्रतिनिधित्व बढाउने दिशातर्फ केन्द्रित भएको देखिन्छ। अन्तिममा निष्कर्ष त्यो लेख्नु पर्यो। यो लेख्नु पर्दैन यो कमिङ टुगेदर होल्डिङ टुगेदर गरी दुई प्रकारको छ भनेर यो चाहिँ लेख्नु पर्दैन। यदि लेख्ने हो भने यो हाम्रो नेपालको चाहिँ कमिङ टुगेदर चाहिँ होइन है, होल्डिङ टुगेदरको एउटा विशेषताभित्र, नेपालको संहिताका विशेषताभित्र चाहिँ होल्डिङ टुगेदरका रूपमा देखिनु भनेर एउटा विशेषता चाहिँ राख्नु। विशेषता भन्ने बित्तिकै यो विशेषता भन्न खोजेको है, विशेषता नै भन्न खोजेको। विशेषता लेख्नुहोस् भनेको विशेषता भन्न बित्तिकै त्यसका पहिचानका आधारहरू के हुन्। हाम्रो बबरजीले भने जस्तै कमिङ टुगेदर र होल्डिङ टुगेदर चाहिँ सिद्धान्त पढ्दा संहिताका प्रकारहरू पढ्दा भन्छौँ। अहिले हामीले नेपालको संहिताको विशेषता लेख्छौँ भने त्यो दुईटै लेख्नु परेन, होल्डिङ टुगेदर मात्रै हो, कमिङ टुगेदर होइन। पछि भएको पछि हामी फेरि त्यसलाई के गर्यौँ भन्दा जन्मजातै हामी राज्यको स्थापना कालदेखि होइन कि पछि चाहिँ होल्डिङ टुगेदरका रूपमा आयौँ भन्न खोजेको। पछि हामी छुट्टा छुट्टै भयौँ अथवा यसको पुनर्संरचना गऱ्यौँ भन्न खोजेको है। यति लेख्यो भने 5-7 बुझा हुन्छन्, पुग्छ। केही छ भने यहाँ कमेन्ट गरिहाल्नु है, म कमेन्ट हेर्छु। अनि त्यसपछि अर्को 16 नम्बरमा 12 नम्बरमा कानुनी राज्यको अवधारणा चर्चा गर्दै कानुनी राज्यको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। के हो कानुनी राज्य? यसलाई कानुनको शासन पनि भनिन्छ। कानुनको शासनको अवधारणा चर्चा गर्दै भनेको कानुनको सर्वोपरिता वा सर्वोच्चता भएको राज्यलाई कानुनी राज्य भनिन्छ। यो खास गरी ग्रिसेली परम्पराका विद्वान होइन, गुरु शिष्य परम्पराका विद्वान अथवा ग्रिसेली दार्शनिक राजनीतिज्ञ विचारक अरस्तुका विचारमा कानुनको शासन अथवा व्यक्तिको शासन भन्दा कानुनको शासन अथवा कानुनद्वारा शासन हुनुपर्छ भन्ने मान्यता अघि सारी तापनि त्यो 1215 को म्याग्ना कार्टा, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, अमेरिकी संविधान का समग्र क्रियाकलापबाट कानुनी राज्यको विकासको प्रारम्भ भएको देखिन्छ, विकास भएको देखिन्छ। औपचारिक रूपमा खास गरी भन्न खोजेको, अब अलिकति क्याटेगोराइज गर्नु पर्यो। खास गरी सन् 1885 मा एबी डायसीले कानुनको शासनका बारेमा चर्चा गरिसकेपछि एन इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन भन्ने पुस्तकमा कानुनी शासनका बारेमा चर्चा गरेपछि कानुनी राज्यको अवधारणा विकास भएको देखिन्छ। यति लेख्ने, धेरै नलेख्ने। अर्थात् प्रहरी राज्य हुँदै लोक कल्याणकारी राज्यपछि 19औं शताब्दीमा कानुनी राज्यको अवधारणाको उठान भएको देखिन्छ। कानुनी राज्यको अवधारणाका बारेमा धेरै लामो लेख्नु पर्दैन। नेपालका सन्दर्भमा चाहिँ कानुनी राज्य 2007 सालपछि कानुनी राज्यको
अथवा कानुनी शासनको प्रारम्भ अथवा सुरुवात भएको देखिन्छ। धेरै लामो लेख्नु पर्यो। कानुनी राज्यको महत्त्व के हो त? अब यदि भन्छ यो तपाईहरुले भनिहाल्नुहुन्छ। यसको मुख्यतः पहिला सुरुमा चाहिँ यो शासन प्रणालीलाई चाहिँ सुव्यवस्थित गर्ने हो। यसको मूल उद्देश्य नै शासन प्रणालीलाई सुव्यवस्थित गर्ने, सरकारलाई सीमित बनाउने, सरकारका अधिकारहरू जुन छन् त्यो सीमित अधिकारको अवधारणाको जगर्ना गर्ने, जनताका हक अधिकारहरू, नागरिकका हक अधिकारहरू प्रत्याभूत गर्ने, कानुनको सर्वोच्चता वा कानुनभन्दा कोही पनि माथि छैनन् भन्ने मान्यतालाई स्थापित गर्ने, कानुनको उल्लङ्घन गर्ने मान्छेलाई दण्डित गर्ने, कानुनको अनभिज्ञता क्षम्य गर्ने भनेको, क्षम्य हुँदैन भनेको, कानुन उल्लङ्घन गर्ने मान्छेलाई दण्डित गर्ने, सामाजिक न्याय र समानता कायम गर्ने, शासक र शासित बीचको विभेद अन्त्य गर्ने, अर्थात् शासक र शासित बीचको अन्तर्सम्बन्ध स्थापित गर्ने। अब तपाईले भने जस्तै यो अनियमितता, भ्रष्टाचार नियन्त्रण गर्ने, स्वेच्छाचारिताको अन्त्य गर्ने आदि आदि सबै चाहिँ के हुन्? कानुनी राज्यका महत्त्वहरू रहेछ। ल, हाम्रो बाबाजीले खुबै धेरै लेख्नुभयो, त्यही कुरा रहेछ हैन? कानुनी राज्यको महत्त्व जति पनि सकिन्छ। अब यो सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउन के गर्न सकिन्छ त्यो भन्न खोजेको रहेछ। सार्वजनिक सेवा प्रवाह के हो, त्यसलाई प्रभावकारी बनाउने उपायहरू के हुन्? यसले चाहिँ सिधै उपायहरू लेख्नुस् भनेको छ। सार्वजनिक सेवा प्रवाहका बारेमा चर्चा गर्न भनेको चाहिँ छैन। अब क्लियरली भन्नु पर्यो। सार्वजनिक सेवा प्रवाह भन्ने बित्तिकै सार्वजनिक निकायबाट वा सरकारी निकायबाट भन्न खोजेको है। यो क्लियर चाहिँ हुने शब्द। सरकारले के का लागि भन्दा जनताको कुनै पनि काम हुन्छ जनतालाई प्रभाव गर्ने वा विकासका लागि गर्ने जुन क्रियाकलाप छन् ती दुवै सार्वजनिक सेवा प्रभाव सार्वजनिक सेवा हुन्। त्यो सार्वजनिक सेवालाई नियमित बनाउनु पर्यो, व्यवस्थित बनाउनु पर्यो, प्रभावकारी बनाउनु पर्यो हैन? अनि त्यो नक्साङ्कन गरेर त्यसलाई पहुँच योग्य बनाउने जुन कार्य छ त्यो कार्यको समग्रतालाई सार्वजनिक सेवा प्रभाव भन्छ। अर्थात् सार्वजनिक सेवा प्रभाव भनेको के रहेछ यो तपाईहरु लेख्ने होइन, मैले क्लियर मात्र गरेको छु। फेरि सार्वजनिक सेवा प्रभाव भनेको सरकारले प्रदान गर्ने सेवा सुविधाहरू जनतासम्म पुर्याउने प्रक्रिया रहेछ, काम रहेछ। अब प्रभावकारी बनाउने उपाय के हुन् त्यो लेख्ने हो। अब बुदागत रूपमा प्रभावकारी बनाउने उपाय के हुन् त भन्दा पहिलो काम चाहिँ सार्वजनिक सेवाको नक्साङ्कन गर्नु पर्यो। पहिले चाहिँ त्यसको नक्साङ्कन गर्ने, के सार्वजनिक सेवा कहाँबाट दिने भन्ने कुरा राज्यले पहिलो काम गर्नु पर्यो। एउटै ठाउँबाट सबै सेवा दिन सकिन्छ कि सकिँदैन त्यसलाई ख्याल गर्ने, नक्साङ्कन गर्ने। अनि सार्वजनिक सेवाको मापदण्ड निर्धारण गर्नु पर्यो। कस्तो सेवा कहाँबाट दिने भन्ने कुरा मापदण्ड निर्धारण गर्नु पर्यो। अनि त्यसपछि अर्को के हो त भन्दा जुन सार्वजनिक सेवा प्रवाहका पदाधिकारीहरू छन्, व्यक्तिहरू छन्, उनीहरूलाई चाहिँ जनताका सेवक हुँ भन्ने भावना जागृत गर्नु पर्यो। अर्को काम। अनि ती जुन सेवा प्रवाहमा तल्लीन कर्मचारीहरू छन् त्यो कर्मचारीहरूको जुन दक्षता छ, क्षमता छ त्यो पनि विकास गर्नु पर्यो। अहिले हामी विद्युतीय शासनको कुरा गर्छौं हैन? विद्युतीय शासनको कुरा गर्दा चाहिँ त्यो आईसीटी मैत्री चाहिँ कर्मचारी प्रशासन चाहिँ हुनु पर्यो, नत्र सम्भव छैन। अनि त्यसपछि अर्को के गर्नु पर्यो भने ती हाम्रा सार्वजनिक निकायहरू छन्। अब हामीले प्रभावकारी बनाउने उपायका लागि के अवलम्बन गरेका छौं भन्दा त्यो सार्वजनिक सुनवाईको कुरा, सामाजिक परीक्षणको कुरा। अब त्यसलाई यहाँ लेख्ने हो। त्यो औजारहरू हुन्, ती तरिकाहरू भनेपछि प्रभावकारी बनाउन के गर्न सकिन्छ भने तिनलाई प्रयोग गर्ने भनेको। नागरिक बडापत्र, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण जस्ता विषयहरूलाई, तरिकाहरूलाई प्रभावकारी रूपमा अवलम्बन गर्नु पर्यो। हाम्रा वेबसाइटहरू के गर्नु पर्यो? अपडेट हुनु पर्यो, अपडेट गर्नु पर्यो। ओ प्रभावकारी बनाउने हो नि त, हामीले अपडेट गर्नु पर्यो। अनि जनताले मागेका हैन कुराहरू छन् जुन
सूचनाहरू छन्, त्यो सूचनाहरूको वर्गीकरण गरेर सूचनाको स्वत प्रकाशन गर्ने हो कि मागेका बखत दिने हो कि? त्यसकारण त्यो सूचनाको प्रकाशन प्रसारणलाई व्यवस्थित गर्नु पर्यो। ल म भन्छु एकैछिनमा, रोहनजी एकछिनमा है। यसो यसो काम गर्यो भने प्रभावकारी बनाउन सकिन्छ। त्यति मात्रै होइन, जनचेतना पनि फैलाउनु पर्यो, जनजागरणको विषय पनि रहेछ। जनचेतना पनि फैलाउनु पर्यो। अनि त्यो अर्को काम के गर्नु पर्यो भने जुन शासन प्रभावमा अथवा सेवा प्रभावमा देखेका समस्याहरूका बारेमा जनताले पनि आवाज उठाउनु पर्यो अथवा समालोचकीय दृष्टिकोणबाट सेवा प्रवाहलाई मूल्याङ्कन गर्नु पर्यो। दुईटै असल खराब कस्तो छ दुवै दृष्टिकोणबाट हेर्नु पर्यो। त्यसो गर्यो भने अनि सुझाव पनि दिनु पर्यो हैन। गल्ती कमजोरी छ भने त्यसलाई सुझाव गर्नु पर्यो। सुझाव दियो भने प्रभावकारी बनाउन सकिन्छ भनेको। निष्कर्षमा के लेख्ने भन्दा सार्वजनिक सेवा प्रवाह गर्नुको मूल उद्देश्य नै सरकारले सेवा सुविधा जनतासम्म पुर्याउनु हो। यसर्थ जनमैत्री दृष्टिकोणले, जनभावनाका दृष्टिकोणले सार्वजनिक सेवालाई जनताका आकांक्षा र इच्छामा आधारित भएर प्रदान गर्नु आवश्यक छ भनेर लेख्नु पर्यो। त्यसैले सार्वजनिक सेवा प्रवाहमा ती सेवा प्रदायकको, सेवाग्राहीको भूमिका के छ, त्यही भूमिकालाई नै प्रभावकारी बनाउने उपायभित्र हामीले सम्झना यसो राख्ने, लेख्ने भनेको। दुवैले काम गर्नु पर्यो। त्यस्तै करलाई प्रश्न पार्नुहोस् भनेको छ। अब त्यस्तो अलिकति सैद्धान्तिक कुरा छ यो। कर भन्न बित्तिकै हामीले के बुझ्नु पर्यो भने कुनै दायित्व बेहोर्नु नपर्ने गरी राज्यले प्राप्त गरेको जुन आय छ, आम्दानी छ, त्यसलाई कर भनिन्छ। यो राज्यको आम्दानी हो कर, तर यसले दायित्व बेहोर्नु पर्दैन। आम्दानी भित्र धेरै कुराहरू पर्छन् हैन, यो चाहिँ क्लियर हुने। आम्दानी भित्र कर पनि पर्छ, सेवा शुल्क पनि पर्छ, अनुदान पनि पर्छ। अनुदान पनि, अब अनुदान त त्यो आय चाहिँ हो, आम्दानी भन्दा पनि त्यो आय स्रोत चाहिँ हो, त्यो आय त हो, यसले चाहिँ अनुदानलाई पनि समेट्न सक्छ। यी तीनटा कुराको दायित्व हुँदैन। तर जुन ऋण छ त्यो ऋण चाहिँ हामीले फिर्ता गर्नुपर्छ भने राज्यले लिइसकेपछि फिर्ता नगर्ने, अर्थात् दायित्व वहन गर्नु नपर्ने गरी राज्यले प्रभाव र प्रभावकारिता एउटै कुरा हो, त्यस्तो खासै भिन्नता चाहिँ होइन। प्रभाव र प्रभावकारिताका सम्बन्धमा लेख्नुहोस् भन्यो भने प्रभावकारिता अलि पोजिटिभ वेमा के छ त्यसको कुरा, र प्रभाव भन्न बित्तिकै सकारात्मक नकारात्मक दुईटै प्रभाव चाहिँ हुन सक्छ है। अलिकति फरक चाहिँ होला, तर यसले भन्न खोजेको कुरा चाहिँ फरक होइन। यो कर भन्न बित्तिकै अब हामीले के बुझ्नु पर्यो भने राज्यले कुनै पनि दायित्व वहन गर्नु नपर्ने गरी प्राप्त गरेको आम्दानीलाई कर भनिन्छ। करको प्रारम्भ कहाँबाट भयो भन्दा जब राज्यको प्रादुर्भाव भयो, शासन सञ्चालनको प्रादुर्भाव भयो, राज्यले शासन सञ्चालन गर्नका लागि र यही विकासको कुरा अघि हामीले भने सार्वजनिक सेवा प्रवाह गर्ने उद्देश्यका साथ कर निर्धारण गरेको, कर असुली गर्न थालेको देखिन्छ। प्रारम्भमा शासकले नागरिकलाई लगाम लगाउने तरिकाका रूपमा, औजारका रूपमा करलाई लिइन्थ्यो, तर आधुनिक प्रणालीमा चाहिँ, आधुनिक शासन व्यवस्थामा जनताको अनिवार्य दायित्व भए तापनि जनताको प्रतिनिधिमा, जनता बिना भन्न खोजेको, जनताको प्रतिनिधित्व बिना कर उठाउन नपाइने मान्यता विकसित भएको छ।
अब यो करलाई के भन्ने त कर कति प्रकारका हुन्छन् दुईटा भन्नु पर्यो। अब कर दुई प्रकारका हुन्छन् किनकि करलाई प्रश्न पार्नु भने अब प्रकार पनि लेख्नु पर्यो। कर दुई प्रकारका हुन्छन्, एउटा प्रत्यक्ष कर अर्को अप्रत्यक्ष कर। प्रत्यक्ष कर भनेको करको जुन भार र प्रभाव भन्छौँ दुईटा कुरा। यो भार भनेको यो तिर्ने मान्छे एउटा चाहिँ कसले वहन गरेको छ वहन गर्ने, प्रभाव भनेको त्यो तिर्ने व्यक्ति भनेको। यो एउटै छ भने त्यो प्रत्यक्ष कर हो, एउटै मान्छेमा छ। जस्तो कर तिर्ने मान्छे पनि करको भार र प्रभाव दुवै एउटै व्यक्ति मा छ भने त्यस्तो करलाई प्रत्यक्ष कर भनिन्छ। जस्तो आयकर, इन्कम ट्याक्स जसले कमाउँछ त्यसैले तिर्नुपर्ने व्यवस्था चाहिँ छ, आयकर। त्यस्तै मालपोत कर, जसले जग्गा प्रयोग गर्छ, जो जग्गा धनी हो उसैले तिर्नुपर्छ। सवारी साधन कर, यी चाहिँ के रहेछन् भन्दा प्रत्यक्ष कर रहेछ। जसले सवारी साधन प्रयोग गर्छ, चलाउँछ, त्यसको उपयोग गर्छ त्यसले तिर्नुपर्छ, उसैले तिर्ने हो। त्यसकारण प्रभाव पनि र भार पनि एउटै व्यक्तिमा पर्दो रहेछ, त्यो प्रत्यक्ष कर रहेछ। अप्रत्यक्ष कर भनेको के त भने भार र भार एउटामा पर्ने र प्रभाव अर्कै व्यक्तिमा पर्ने। करको भार एक व्यक्तिमा र प्रभाव अर्को व्यक्तिमा पर्ने करलाई अप्रत्यक्ष कर भनिन्छ। यसलाई अहस्तान्तरणीय कर पनि भनिन्छ। हस्तान्तरणीय कर पनि भनिन्छ। प्रत्यक्षलाई चाहिँ अहस्तान्तरणीय कसैले तिर्न सक्दैन, उसैले तिर्नुपर्छ। अप्रत्यक्ष कर भन्दा बित्तिकै हस्तान्तरणीय हुन्छ, अर्थात् भ्याट भन्छौँ हामीले, मूल्य अभिवृद्धि कर। मैले कुनै सामान उपभोग गरे बापत त्यसको निश्चित रकम मैले त्यो साहुजीलाई वा पसलेलाई वा विक्रेतालाई तिर्नुपर्छ। मैले कर बुझाउँदिनँ, कसलाई राज्यको कोषमा मैले दाखिला गर्दिनँ। मैले कसलाई दिन्छु भन्दा त्यो व्यक्तिलाई वा विक्रेतालाई दिन्छु, त्यो संस्थालाई दिन्छु। त्यो विक्रेताले लगेर राज्यलाई बुझाउँछ। त्यसकारण तिर्ने व्यक्ति अर्कै रहेछ, म रहेछु, तर भार वहन चाहिँ कसले गरेको देखिन्छ, त्यो व्यक्तिले अथवा संस्थाले गरेको देखिन्छ। मूल्य अभिवृद्धि कर, अन्त शुल्क, भन्सार महसुल, यी के रहेछन् भन्दा अप्रत्यक्ष कर रहेछ। कर तिर्ने मान्छे स्वयंले नतिर्ने, तर त्यसको प्रभाव चाहिँ बेहोरे तापनि भार चाहिँ अर्कै मान्छेले अर्कै संस्थाले वहन गर्ने कर रहेछ। ती तीनटा कुराहरू पर्दो रहेछन् मुख्यतः। मूल्य अभिवृद्धि कर, भन्सार महसुल, अन्त शुल्क चाहिँ अप्रत्यक्ष कर हुन्। यति लेख्यो भने पुग्छ। करको कुरा लेख्यौँ, करका दुईटा प्रकारका बारेमा दुई तीन लेख्यौँ भने पुग्छ। अर्को, कार्यालयका लागि सञ्चारको महत्त्व के छ? अब यो त जसरी मानव जीवनमा रक्त सञ्चारको महत्त्व छ, त्यस्तै कार्यालय सञ्चालनका लागि सञ्चारको महत्त्व छ। किन भन्दा त्यो कार्यालय भनेकै त्यो सञ्चारको अथवा सूचनाको प्रसारण पनि हो, संग्रह पनि हो, अभिलेखीकरण पनि हो। कार्यालयले गर्ने काम भनेकै सञ्चार त हुन्। एउटा कुनै पनि काम जुन गर्छ त्यो काम चाहिँ को अभिलेखीकरण भएन भने, सञ्चार भएन भने त्यसको कुनै कामको अस्तित्व रहँदैन, महत्त्व हुँदैन। त्यसकारण कार्यालयका लागि सञ्चार भनेको के हो? कार्यालयले गर्ने, त्यो त दैनिक रूपमा उसले गर्छ हैन, कार्यालयले गर्ने कार्य, नतिजा वा परिणाम जे भन्नुस्, कार्य वा परिणामलाई कहाँसम्म पुर्याउने भन्दा कार्यालय र जनता समक्ष आदान प्रदान गर्ने वा पुर्याउने कार्यलाई नै कार्यालयीय सञ्चार भनिन्छ। यसले कार्यालयीय सञ्चारको भन्ने खोजेको भन्छ के। कार्यालयीय सञ्चार भनेको के भन्दा कार्यालय र त्यसको सेवाग्राही बीच, संगठन र सेवाग्राही बीचको जुन सम्बन्ध स्थापित गर्ने माध्यम भनेको सञ्चार रहेछ।
यदि सञ्चार छैन भने उसले कार्यले गरेका काम के हुन् ती चाहिँ सेवाग्राहीसम्म पुग्दैनन्। त्यसकारण सञ्चार कार्यालय सञ्चालनको अत्यन्त महत्त्वपूर्ण आधार रहेछ। यो सञ्चारले कार्यालयका अभिलेखहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर कार्यालयले प्रदान गर्ने सेवा सुविधाहरू सम्बन्धित निकायमा वा सेवाग्राहीसम्म पुर्याउने कार्य समेत गर्छ। सञ्चार यो सूचना पनि हो, सूचनाको संग्रह पनि हो, सूचनाको प्रत्याभूति पनि हो। तीनटै कुरा लेख्ने। यो सञ्चार भन्न बित्तिकै यो कुनै कुरा जानकारी गराउने मात्रै होइन, त्यो कार्य वा परिणाम चाहिँ पुर्याउने काम पनि हो सञ्चार भने। त्यसैले सञ्चारले कार्यालयका काम कारबाहीलाई पारदर्शी बनाइदिन्छ, शीघ्र जनता समक्ष पुर्याइदिन्छ, जनताका आकांक्षालाई सम्बोधन गरिदिन्छ, जनताका असन्तुष्टि गुनासोहरूलाई पनि यसले तत्काल सम्बोधन गर्छ वा प्राप्त गर्छ। यही सञ्चारका माध्यमबाट प्राप्त हुने। त्यसकारण कार्यालयको समग्र व्यवस्थापनका लागि सञ्चार अपरिहार्य तत्त्व हो। निष्कर्ष चाहिँ हामीले के लेख्नु पर्यो भने यो अपरिहार्य तत्त्व, यो बिना चाहिँ कार्यालयको औचित्य रहँदैन। कार्यालय भनेको एउटा भवन मात्रै होइन नि, त्यो भवनभित्र कार्यालयमा काम गर्ने कर्मचारी पनि हुनु पर्यो। कर्मचारी भएर मात्रै भएन, सूचनाको आदान प्रदान हुनु, काम त हुनु पर्यो नि। त्यो काम भनेकै सञ्चारसँग जोडिएको छ। भौतिक संरचना र मानवीय संरचना हुँदैमा कार्यालयका कामहरू सञ्चारित हुन्छन् भन्ने चाहिँ छैन। त्यो कुरातर्फ लेख्नु पर्यो है। त्यस्तै अर्को निजामती सेवा का प्रकारहरू लेख्नुहोस् भनेको छ। अब यसमा चाहिँ यो अलिकति प्राविधिक प्रश्न छ है। यो अरू केही पनि नलेख्ने, त्यो चाहिँ अब सूत्र बनाएर अब कसरी पढ्नु भएको तपाईँले पप्रले बीबीसी गरेर यी 10 वटा सेवा, 10 सेवाको कुरा लेख भन्न खोजेको हो यसले, अरू केही पनि छैन। क्लियरली अब यसमा धेरै लामो गफ नलेख्ने, निजामती सेवाका प्रकार लेख्नु भनेको हाम्रै कुराको हो यसले भन्न खोजेको। निजामती सेवा ऐन 2049 को दफा 3 मा निजामती सेवाका प्रकारहरू उल्लेख गरिएको छ। ती निम्न छन् भन्ने खर्र दौडा पोइन्ट लेख्ने। नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा एउटा, नम्बर 2 नेपाल इन्जिनियरिङ सेवा, नेपाल 3 कृषि सेवा, नेपाल अनि अर्को 4 नम्बरमा न्याय सेवा, नेपाल न्याय सेवा, अर्को परराष्ट्र सेवा, अर्को नेपाल प्रशासन सेवा, लेखा परीक्षण सेवा, वन सेवा, विविध सेवा, सबैमा नेपाल अगाडि जोडेको छ। आर्थिक तथा योजनाको कुरा, इन्जिनियरिङको कुरा, कृषिको कुरा, न्यायको कुरा, परराष्ट्रको, प्रशासनको, लेखा परीक्षणको, विविधको हैन। अनि त्यस पछाडि गएर अर्को शिक्षाको हैन, अर्को बबिसी होला, वनको र विविध, वन विविध र शिक्षा। यो सूत्र बनाएर हुन्छ कि कसरी हुन्छ, 10 वटा सेवा चाहिँ कण्ठ गर्नु पर्यो, यही लेख्ने भनेको। अरू धेरै यसमा गफ लगाउने विषय चाहिँ छैन। प्रकारहरू उल्लेख गर्नु भने आज त्यही निजामती सेवा ऐन 2049 को दफा 3 को कुरा लेख भन्न खोजेको छ। अर्को सरकारी लेखा प्रणालीलाई चिनाउँदै आन्तरिक र अन्तिम लेखा परीक्षणको कुरा फरक कुरा गरे रहेछ है। फेरि ख्याल गर्नु, यो लेखा प्रणाली भन्न बित्तिकै यो प्रशासनको अघि यो चाहिँ नेपाल प्रशासन सेवाको कुराको रहेछ। नेपाल प्रशासन सेवाको लेखा समूहको कुरा रहेछ। यो लेखा समूहको कर्मचारीले गर्ने काम चाहिँ लेखा प्रणाली रहेछ। अर्को चाहिँ लेखा परीक्षणको कुरा छ है। यति चाहिँ लेखा परीक्षण सेवाको कुरा रहेछ। यति जोडे, यतिलाई क्लियर भएपछि मात्र लेख्ने। यो चाहिँ लेखा परीक्षण होइन, लेखा प्रणाली सोधेको छ। यहाँ चाहिँ लेखा परीक्षणको कुरा गरेको छ, नझुक्किने नि, अलिकति झुक्याउने खालको प्रश्न छ।
सरकारी लेखा प्रणाली भनेको के हो भनेको छ। सरकारी लेखा प्रणालीको मुख्य कार्यालय भनेको मुख्य मन्त्रालय भनेको अर्थ मन्त्रालय, अर्थ मन्त्रालय अन्तर्गतको महालेखा नियन्त्रक कार्यालय, अन्तिममा जिल्ला स्थित कोष लेखा नियन्त्रण कार्यालय र प्रत्येक मन्त्रालय विभाग र कार्यालयहरूमा के छ भन्दा लेखा शाखा छ, आर्थिक प्रशासन शाखा छ। यसको संरचना भनेको यो लेख भनेको यो आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षण चाहिँ हाम्रो लेखा परीक्षण कसरी हुन्छ त्यो चर्चा गर भनेर रहेछ। पहिला चाहिँ क्लियर हुनु पर्यो। सरकारी लेखा प्रणाली भनेको के हो भन्दा सरकारका आर्थिक क्रियाकलापहरू चुस्त दुरुस्त पारदर्शी हैन र कानुन सम्मत ढङ्गमा कानुनले निर्धारण गरेको अथवा तोकेको ढाँचामा राख्ने काम, अर्थात् आम्दानी र खर्चलाई निश्चित कानुनमा आधारित भएर राख्ने जुन अभिलेख छ त्यो अभिलेख लेखाङ्कन प्रतिवेदनसम्मको कामलाई हामीले सरकारी लेखा प्रणाली भन्दो रहेछ। यो भित्र के पर्दो रहेछ भन्दा आम्दानी र खर्चको लेखाङ्कन राख्ने काम एउटा काम, सरकारी लेखाको लेखाङ्कन गर्ने काम, लेखाङ्कन गर्ने, अनि त्यसको चाहिँ अब अभिलेखीकरण गर्ने, अनि त्यसको चाहिँ उपयोगिता प्रयोग गर्ने, त्यसको निकासा गर्ने, के गर्ने हो त्यसको गर्ने र प्रतिवेदन तयार पार्नेसम्म, प्रतिवेदन तयार पार्नेसम्मको जुन काम छ त्यसलाई सरकारी लेखा प्रणाली भनिन्छ। पैसा ल्याउने यो भनेको के भन्दा आम्दानी गर्ने पर्यो, आम्दानीदेखि खर्च गर्ने, अनि त्यो खर्च गरेकोलाई के गरेर राख्ने अभिलेख राख्ने, आम्दानी र खर्च को अभिलेख राख्ने काम, फेरि कानुन सम्मत कानुनले तोकेको ढाँचामा अभिलेख राख्ने कामलाई सरकारी लेखा प्रणाली भनिँदो रहेछ। यो अहिले कस्तो छ त हाम्रो भने दोहोरो लेखा हैन, नगदमा आधारित दोहोरो लेखा प्रणालीमा हामीले त्यो इन्कम र एक्सपेन्डिचर जुन आम्दानी र खर्च जुन छ त्यो दोहोरो नगदमा आधारित दोहोरो लेखा प्रणालीमा अथवा नगदमा आधारित छ। प्रोतभावीलाई हामीले प्रयोग गर्नुपर्छ, गर्ने अभ्यास गरिरहेका छौँ। तर अहिलेको चाहिँ के रहेछ भन्दा सरकारी लेखा प्रणालीका चाहिँ एउटा नगदमा आधारित लेखा प्रणाली, अर्को प्रोतभावी लेखा प्रणाली गरेर दुई प्रकारका हुँदो रहेछन्। हामीले मूलतः नगदमा आधारित लेखा प्रणालीलाई अवलम्बन गर्दै आएका रहेछौँ। यो सरकारी लेखा प्रणालीलाई के बनाउन भन्दा मितिव्ययी, नियमित र प्रभावकारी बनाउनका लागि अर्थ मन्त्रालयदेखि प्रत्येक कार्यालयसम्म आर्थिक प्रशासन शाखाको छुट्टै व्यवस्था गरिएको छ र यो सरकारी लेखा प्रणालीको नेतृत्व अथवा यसको व्यवस्थापन गर्ने काम चाहिँ नेपाल प्रशासन सेवाका लेखा समूहका कर्मचारीले गर्ने कानुनी प्रावधान छ। त्यो व्यवस्था चाहिँ रहेछ। सरकारी लेखा प्रणाली भनेको त्यो रहेछ, अर्थात् आम्दानी र खर्चलाई अभिलेखीकरण गर्ने काम हो। अर्को आन्तरिक र अन्तिम, यो चाहिँ अलिकति लामो लेख्न सकिएला, अब समय त्यति लामो नभएर मैले सर्टकटमा सकेँ है। अब यो आन्तरिक र अन्तिम लेखा परीक्षण भनेको के भन्दा आन्तरिक लेखा परीक्षण भनेको स्वयं कार्यालयमा भएको आलेप शाखाले आन्तरिक लेखा परीक्षण शाखाले गर्ने काम। अर्को हाम्रो ती आफ्नै आन्तरिक रूपमा कोलिनिका मलिनिकाले गर्ने जुन काम छन् त्रैमासिक रूपमा अथवा केही निश्चित समयमा गर्ने काम छ त्यो आन्तरिक लेखा परीक्षण हो। अर्थात् आफ्नै कार्यालयभित्रकै कर्मचारीले गर्ने काम चाहिँ आन्तरिक आफैले गर्ने काम, त्यो ठिक छ कि छैन, आर्थिक अवस्थालाई हामीले चुस्त दुरुस्त रूपमा राख्न सकेका छौँ कि छैनौँ भनेर गर्ने काम रहेछ। अन्तिम लेखा परीक्षण भनेको अघि हामीले भन्यौँ त्यो महालेखा परीक्षकको कार्यालय अन्तर्गत गरिन्छ। त्यो अन्तिम लेखा परीक्षण हो, त्यो वार्षिक अन्तिममा गरिन्छ। हुन त अन्तिम लेखा परीक्षण भनेकै महालेखा परीक्षकको कार्यालयले एकपटक गर्छ वार्षिक रूपमा, यो चाहिँ पटक पटक गर्छ आन्तरिक रूपमा। यही भिन्नता छुट्याउने भनेको यो सुधारको अवस्था हो, यसमा सुधारको मौका पाइन्छ। यसमा सुधारको मौका भन्दा पनि बेरुजु लेख्ने कुरा, यो चाहिँ अलिकति नियमितता, मितिव्ययिता हैन, कार्य दक्षता, अनि
त्यस पछाडि प्रभावकारिता र औचित्यता समेतका आधारमा यो लेखा परीक्षण गरिन्छ। यो स्वयंले गर्छ, यो छुट्टै निकायले गर्छ। यो समय समयमा आवधिक रूपमा हुन्छ, यो वार्षिक रूपमा हुन्छ। यो मलिनिका अन्तर्गतका कर्मचारीले गर्छन्, यो महालेखा परीक्षक अन्तर्गतका कार्यालयले गर्छ। अनि यो आर्थिक पारदर्शिताको अवस्था चाहिँ यसबाट छुट्टिन्छ। जहिले पनि महालेखा परीक्षकको कार्यालयले त्यो वार्षिक प्रतिवेदन सार्वजनिक गर्छ, नेपालमा बेरोजगारीको अवस्था कति छ भनेर। त्यसकारण यी दुवैको उद्देश्य चाहिँ के रहेछ भने भिन्नता हुँदा हुँदै पनि दुवैको उद्देश्य चाहिँ आर्थिक कार्यप्रणालीलाई चाहिँ प्रभावकारी बनाउने उद्देश्य देखिन्छ भनेर लेख्नु पर्यो। यो त तपाईहरुले जान्नु भएको छ, यस्तो कुरा चाहिँ लेख्ने नछुटाउने भन्न खोजेको मात्रै हो। आज टाइम पनि लामो लग्यौँ हामीले हैन। ल आज यति गरौँ। के छ भने अर्को कसले सोध्दै हुनुहुन्थ्यो कि विकास र मानव अधिकार बीचको अन्तर्सम्बन्ध के भनेको छ। विकास कसका लागि गरिन्छ भन्दा समानता चाहिँ विकास भन्नु नै मानवका लागि गरिन्छ नि त। अधिकार पनि कसका लागि भन्दा मान्छेका लागि हो। मान्छे केन्द्रबिन्दु, विकासको पनि अधिकारको पनि केन्द्रबिन्दु मान्छे हुनु, यो चाहिँ समानता रहेछ। मान्छेका लागि गर्ने हो नि त दुईटै काम। अनि विकास र अधिकार दुवै जुन मानव अधिकार छन्, यी दुवैले के गर्छन् भन्दा त्यो सभ्यताको प्रदर्शन गर्छन्। कस्तो छ सभ्यता, विकास कस्तो छ, मानव अधिकारको प्रत्याभूति कस्तो छ, त्यसका आधारमा त्यहाँको लोकतन्त्रको त्यहाँको सभ्यताको प्रदर्शन गर्छ अथवा चिनाउँछ, चिनारिरहेछ। विकास र मानव अधिकार दुवैले जनताका जुन आकांक्षा छन् ती दुवैलाई सम्बोधन गर्छन्। अर्थात् विकास र मानव अधिकार दुवै जनता केन्द्रित हुनु, जनता केन्द्रित छन् भन्न खोजेको। विकास र मानव अधिकार दुवै को दायित्व कसको भन्दा राज्यको। मानव अधिकारको जगेर्ना गर्ने हुन त मानव अधिकार सबै व्यक्तिले गर्नु पर्ला, तर पनि मुख्य दायित्व चाहिँ विकास र मानव अधिकारको जगेर्ना गर्ने दायित्व चाहिँ राज्यको हो। यसको भिन्नता के छ त, विकास चाहिँ मूलत सर्वाङ्गीन कुरासँग जोडिएको छ। विकास त्यो आर्थिक विकास पनि हुन सक्छ, सामाजिक विकास पनि हुन सक्छ, भौतिक पूर्वाधारको विकास पनि हुन सक्छ। यो राज्यको सर्वाङ्गीन क्रियाकलापसँग जोडिन्छ विकास। मानव अधिकार चाहिँ यो सामाजिक विकाससँग अलि जोडिन्छ, यो भौतिक विकाससँग यसको साइनो खासै छैन। मानव अधिकार भन्ने बित्तिकै सामाजिक विकाससँग, त्यसको अर्थतन्त्र कस्तो छ, भौतिक संरचना र बाटोघाटो कस्ता छन् भनेर मूल्याङ्कन चाहिँ गरिँदैन। यो अलि विकास चाहिँ सर्वाङ्गीन अनि मानव अधिकार चाहिँ सामाजिक क्षेत्रसँग अलि बढी जोडिँदो रहेछ। यो विकास मूलत विकास चाहिँ मूल सबैको हो नि, त्यो विकास चाहिँ राज्यको दायित्व हो। मानव अधिकार चाहिँ यो राज्यको मात्रै होइन, सार्वभौम सबैको, सबै संसारका मान्छेको, संसारका राज्यको हो। एउटा राज्यको मात्रै होइन, मानव अधिकारको जगेर्ना गर्ने काम चाहिँ विकासले त्यो आधुनिकीकरणको भौतिक सुख सुविधाको वकालत गर्छ। विकासले सबै कुरा सर्वाङ्गीन भन्यो भन्न त हामीले त्यो आधुनिकीकरण तर्फको यात्रा रहेछ विकास। मानव अधिकार भनेको स्वतन्त्रतापूर्वक बाँच्न पाउने स्वत्व अपनत्वसँग, यो खुसीसँग जोडिएको छ। विकास चाहिँ सन्तुष्टिसँग, सुखसँग जोडिएको छ। विकास बाटोघाटो राम्रो भयो भने हामी सुखपूर्वक यात्रा गर्छौँ भन्न खोजेको। मानव अधिकारले चाहिँ सुख होइन, सन्तुष्टि प्रदान गर्छ। सामाजिक न्याय भयो भने ल म चाहिँ राज्यबाट विभेदयुक्त छैन भन्न खोजेको। त्यसकारण त्यसका भिन्नताहरूलाई 3-4वटा कुरामा क्याटेगोराइज गर्नु पर्यो भने। ल यति गर्दा गर्दा सबै अब साथीहरू पनि हामी कम हुँदै हुँदै गयौँ होइन। ल केही छ भने ल कमेन्ट गरौँ, नत्र आज यति गरौँ है त। ल आज यति गरौँ। तपाईँले कति अभ्यास गर्नुभयो, अभ्यास चाहिँ गर्दै जानु र जतिसक्दो त्यो टाइममा लेख्ने अभ्यास गर्नुभयो भने त्यो चाहिँ त्यो प्र्याक्टिस
मेक्स मैन पर्फेक्ट भन्ने जस्तै हो होइन। त्यसकारण अभ्यास तपाईँले पटक पटक अभ्यास गर्नु पर्यो। यो सुन्ने भन्दा पनि यसलाई अब लेख्ने, पढ्ने, लेख्ने काम चाहिँ गर्नु पर्यो। लेखाइमा चुस्त दुरुस्त चाहिँ अब हाम्रो लेखार्थ त ल्याउनु पर्यो है। ल आज यति गरौँ। सबैलाई धन्यवाद र शुभरात्रि।